प्रार्थना गरौँ। थ्याङ्क यू लर्ड, धन्यवाद। सबै महिमा अनि आदरको योग्य चाहिँ प्रभु तपाईँ मात्र हुनुहुन्छ अनि हामी तपाईँलाई अनर गर्छौँ प्रभु। हामी तपाईँलाई हाम्रो आत्माले हामी तपाईँलाई प्रशंसा गर्छौँ, आत्माले हामी तपाईँलाई प्रभु साँच्चै नै पुज्दछौँ लर्ड अफ फादर। आत्मा अनि सत्यतामा प्रभु हामी तपाईँलाई प्रशंसा चढाउँछौँ अनि प्रभु हाम्रो प्राणले तपाईँलाई प्रेम गर्छ। धन्यवाद प्रभु, तपाईँले यो जुन कुराहरूलाई यो वर्षमा तपाईँले अलग अलग गरिकन तपाईँले छाड्दै हुनुहुन्छ प्रभु। यसको अर्थ तपाईँले हामीलाई केही एउटा नयाँ डाइमेन्सनमा केही नयाँ कुरा बुझ्नको लागि तपाईँले हाम्रो माइन्ड्सहरूलाई खोल्दै हुनुहुन्छ अथवा हाम्रो माइन्डलाई तपाईँले तयारी पार्दै हुनुहुन्छ। पवित्र आत्मा परमेश्वर यो कुरा बुझ्नको लागि हाम्रो माइन्डलाई खोलिदिनुहोस्। हामी लास्ट टाइम के सिकेको थियौँ भन्दाखेरि लास्ट टाइम हामीले यो सिक्यौँ कि परमेश्वरले त्यो अदनको बगैँचाको रुखको दुईवटा रुख थियो त्यहाँ, एउटा चाहिँ जीवनको रुख थियो अनि अर्को चाहिँ असल र खराबको ज्ञान दिने रुख थियो। अनि त्यो असल र खराबमा चाहिँ के थियो भन्ने कुरालाई असलको हिस्सालाई हामीले लास्ट टाइम हेऱ्यौँ। अनि दाजुले मलाई भन्दै हुनुहुन्थ्यो तपाईँले नेक्स्ट विक पनि आइकन तपाईँले यो टिचिङलाई फेरि एकपल्ट अझै सिम्पल बनाइकन भनिदिनुहोस् भनिकन, किनभने कतिजनाको लागि गाह्रो भयो होला भनेर भन्दै हुनुहुन्थ्यो दाजुले। र तपाईँ कसैको केही क्वेसन छ भने सोध्न सक्नुहुन्छ असल र खराबको बारेमा। कसैको केही छ प्रश्न? ओके, यसो भन्नुको मतलब कि चाहिँ तपाईँले सबै कुरा बुझ्नुभयो कि चाहिँ केही पनि बुझ्नु भएन? दुईवटा कुरामा पक्कै भयो है, कि चाहिँ केही कुरा बुझ्नुभयो एभ्रिथिङ, कि चाहिँ तपाईँलाई केही पनि थाहा छैन। लास्ट विक के भने है, लास्ट विक मैले तपाईँलाई त्यसको विषयमा बताएको थिएँ भन्दाखेरि चाहिँ असलको बारेमा थियो। असल रुख, असल र खराबको रूपमा चाहिँ के थियो भन्दाखेरि अनि मैले तपाईँलाई यो बताउँदै थिएँ आदम र हवा चाहिँ परमेश्वरको पूर्ण महिमामा उनीहरू बढ्दै थिए, बनिएका थिए अनि त्यो कुरातर्फ उनीहरू एभ्री डे बढ्दै थियो। उनीहरू त्यो प्रमिसलाई इनहेरिट गर्दै थियो। उनीहरूलाई परमेश्वरले त्यो अदनको बगैँचा हेरचाह गर्न राखेको थियो, तर हेरचाह राख्दै गर्दाखेरि चाहिँ उनीहरू त्यो अथोरिटीको मालिक थिएन होइन, तर उनीहरू एउटा सानो बालक जस्तै थिए अनि उनीहरू ठुलो कुरामा बढ्दै थिए भन्ने कुरालाई हेर्दै थियौँ हामीले। लास्ट विक हामीले के हेऱ्यौँ भन्दाखेरि चाहिँ कसरी आदम र हावाले चाहिँ नाम राख्यो अनि त्यो नाम भयो। कस्तो ठुलो अथोरिटी। उनीहरूले हात्तीलाई हात्ती भन्दाखेरि हात्ती भयो। हात्तीले जुनै भाषामा पनि हात्ती नै हुन्छ। इङ्ग्लिसमा एलिफेन्ट भने पनि, नेपालीमा हात्ती भने पनि, बङ्गालीले जे भने पनि हात्ती नै हो। इट्स ट्रान्सलेटेड थ्रु आउट द वर्ल्ड। आदमले जब भन्यो त्यो वर्डमा यति साह्रो ठुलो अथोरिटी थियो, त्यो अथोरिटीलाई चाहिँ सबै कुराले, सबै एटमले, सबै एक्जिस्टेन्सले, सबै वातावरणले मान्नु पऱ्यो, त्यसलाई ट्रान्सलेट गर्नु पऱ्यो, त्यसलाई ट्रान्समिट गर्नु पऱ्यो भन्ने कुरालाई हामीले हेरिरहेको थियौँ। लास्ट विक हामीले के हेऱ्यौँ अझै एउटा कुरा भन्दाखेरि चाहिँ जब त्यो रुखको फल खाए उनीहरूले, त्यो रुखको फल चाहिँ खाँदाखेरि चाहिँ त्यो असल र खराबको रुखमा चाहिँ परमेश्वरले बार लगाइदिनु भएन, तर जीवनको रुखमा चाहिँ बार लगाइदिनु भएको थियो। सो भन्नु मतलब त्यो रुख अझै पनि छ अनि अझै पनि मान्छेले खाइरहेको छ भन्ने कुराले हेर्दै थियो। हामीले हेर्दै थियौँ कि कसरी हाम्रो ब्रेन चाहिँ अप्टिमम क्यापासिटीमा त्यसले काम गरेको छैन अनि मान्छेको ब्रेनले अप्टिमम क्यापासिटीमा काम गर्यो भने के हुनसक्छ भन्ने कुरालाई हामीले हेर्दै थियौँ। ड्यानियल आफ्नो साथीहरू भन्दा 10 टाइम्स ज्ञानी थियो भनेको छ अनि हामीले त्यसलाई हेर्दै थियौँ अनि त्यो पनि हामीले हेऱ्यौँ। त्यति बेला पनि ड्यानियलको ज्ञान चाहिँ उसको ब्रेन चाहिँ केवल 30% मात्रै युज हुँदै थियो, रिमेनिङ 70% अझै पनि ब्ल्याङ्क थियो। अनि हामी कोरिन्थीले के भन्छ भने दोस्रो कोरिन्थी 6:6 भन्छ कि जब यीशु ख्रीष्ट आउनुभयो, ग्रेस आयो अनि ग्रेस आउँदाखेरि चाहिँ सबै कुरा मल्टिप्लाई भएर आयो। ड्यानियलले 30%लाई युज गरेको थियो भने हामीले रिमेनिङ 70%लाई पनि युज गर्छौँ। यद्यपि एडम जब बनिएको थियो हि वाज पर्फेक्ट। एडम बनिँदाखेरि उसले सिक्नुपर्ने केही पनि कुरा थिएन, उसले ट्रेन हुनुपर्ने कुरा थियो, उसले तालिम पाउनुपर्ने थियो, तर उसले जान्नुपर्ने अनि सिक्नुपर्ने कुरा चाहिँ केही पनि हि वाज ग्रोइङ टु द स्टेचर अफ क्राइस्ट। त्यो अथोरिटीलाई इनहेरिट गर्नको लागि ऊ हुर्किँदै थियो भन्ने कुरालाई एडमको पालामा स्कुल थिएन, कलेजेस थिएन, युनिभर्सिटिज थिएन। यो सबै चाहिँ इट केम आफ्टर द फल, किनभने मान्छेले त्यो कुरा बुझ्नुको लागि चाहिँ उसलाई अरू माध्यम चाहियो। त्योभन्दा अगाडि चाहिँ पर्दैन थियो, उसलाई केही पनि चाहिने, उसले युनिभर्सिटीमा गएर डिग्री हासिल गर्नु पर्दैन थियो। इट वाज सो ग्रेट, इट वाज सो ग्रेसफुल, यति साह्रो महिमित, यति साह्रो दामी, अब पर्फेक्ट। अनि हामीले दोस्रो कोरिन्थी 7:1 हेऱ्यौँ कि तिमीले पनि आफ्नो विश्वासलाई पवित्रतालाई पर्फेक्सनमा लैजाऊ भन्ने कुरालाई हामीले पर्फेक्टिङ फेथ भन्ने कुरालाई हामीले हेर्दै थियौँ।
सो हामीले यो हेर्दै थियौँ गुडलाई चाहिँ टप भन्दो रहेछ अनि इभललाई चाहिँ रा अनि दुईवटा मिलाउँदा चाहिँ टप रा हुँदो रहेछ अनि मैले तपाईँलाई सजिलोसँगले याद गर्नुको लागि चाहिँ कोब्रा भनेर भनेको थिएँ कोब्रा भन्ने वर्डलाई याद राख्नु तपाईँले टोब्रा भन्ने पनि याद राखिहाल्न सक्नुहुन्छ भनेर मैले बताउँदै थिएँ अनि मैले फेरि घरमा गएर स्टडी गरेँ अनि स्टडी गर्दाखेरि हार्टलाई चाहिँ फेरि रा भनेको रहेछ रा आ भनेको रहेछ है अनि त्यो रामा चाहिँ अझै एउटा वर्डलाई थप्दाखेरि चाहिँ रा आ भएको रहेछ रा आ भएको छ हार्टलाई चाहिँ फेरि रा आसँग अनि मैले त्यो यर्मिया 17:9 पदलाई मैले धेरैपल्ट बुझ्दिनँ थिएँ त्यहाँ यसो भने मान्छेको हृदय सबैभन्दा छली हुन्छ किन चाहिँ प्रभुले बनाउनु भएको हृदय चाहिँ किन छली भएको रहेछ भन्दाखेरि किनभने त्यो वर्ड जुन चाहिँ राबाट नै रा आ आएको रहेछ त्यसले गर्दाखेरि मान्छेको हृदयले छली गरिरहँदो रहेछ भन्ने कुरालाई मैले बिता सप्ताह बुझ्दै थिएँ घरमा गएर अनि मैले यो बताउँदै थिएँ तपाईँलाई कि कसरी चाहिँ त्यो कुरा भयो कसरी चाहिँ अधिकार चाहिँ सिफ्टिङ भयो शैतानको हातमा कसरी पुग्यो भन्दाखेरि चाहिँ इट वाज थ्रु डिसओबिडियन्स अनआज्ञाकारिताले चाहिँ त्यो अधिकार चाहिँ आदमले शैतानको हातमा दियो त्यो चाहिँ तर के गरेको थियो आदमले शैतानलाई लिज मात्रै गरेको थियो शैतान चाहिँ त्यसको मालिक थिएन इट वाज जस्ट लिज्ड त्यसले गर्दा शैतानले भन्यो प्रभु यीशु ख्रीष्टलाई परीक्षा गर्दाखेरि सबै अथोरिटी चाहिँ मलाई दिएको छ इट हेज बिन गिभन अन टु मी इट हेज बिन कन्फर्ड अन टु मी मलाई दिएको छ म मेरो लिजमा छ मेरो लिज पिरियडमा छ अनि यीशु ख्रीष्टले नि त्यो चाहिँ शैतानको हातबाट फेरि खोसाउनु भयो अनि प्रभुले मत्ती 28:18-19 भन्दा सारा स्वर्ग अनि पृथ्वीको अधिकार चाहिँ अब मलाई दिएको छ तिमीहरू जाऊ मेरो नाममा बप्तिस्मा देऊ पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ चेला बनाऊ सुसमाचार प्रचार गर सो प्रभुले भन्नुभयो त्यो कुरालाई पनि हामीले लास्ट टाइम हेर्दै थियौँ सो हामी के देख्छौँ भन्दाखेरि चाहिँ नि आज म तपाईँलाई के भन्न चाहन्छु यीशु ख्रीष्टले हामीलाई हिब्रू एकपल्ट तपाईँले हिब्रू 2:8 खोलिदिनुहोस् हिब्रू तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ हिब्रू चाहिँ तपाईँले नयाँ करारमा भेटाउनुहुन्छ तिमोथी तीतस त्यहाँदेखि फिलेमोन त्यहाँदेखि हिब्रू भेटाउनुहुन्छ हिब्रू 2:8 म तपाईँलाई यो हप्ता एउटा असाइनमेन्ट दिनुपर्छ तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ नि तपाईँले नि बाइबलको नेम्सलाई याद राख्नुहोस् बाइबलमा नि 66 वटा बुक्स छ अनि तपाईँले त्यसलाई सिक्नुहोस् मजा आउँछ त्यसको गीत पनि छ तर त्यो गीत त छ हामी युट्युबहरूमा छैन होला तर एटलिस्ट तपाईँले नाम याद उत्पत्ति प्रस्थान लेवी गन्ती व्यवस्था यसु न्यायकर्ता रुथ समुएल राजा इतिहास त्यसरी सिक्नु भने नि बिकम्स भेरी इजी सजिलो हुन्छ त्यहाँदेखि तपाईँलाई किताब भन्ने बित्तिकै तपाईँलाई टक्कै त्यो एउटा चेनलाई पक्रिनु हुन्छ किताब टक्कै निस्किहाल्छ सो तपाईँले बुक्सको नाम याद राख्नुहोस् परमेश्वरको वचन नि यति साह्रो ब्युटिफुल छ आज म तपाईँलाई एउटा सानो हिन्ट दिन्छु तपाईँलाई स्टडी गर्नुको लागि परमेश्वरको वचन चाहिँ नि 7 वटा पार्टमा डिभाइडेड हुन्छ 7 वटा पार्टमा चाहिँ नि एउटा व्यवस्था भनेको छ एउटा साक्षी वचन भनेको छ एउटा आदेश भनेको छ एउटा नियम भनेको छ एउटा आज्ञा भनेको छ एउटा वचन भनेको छ अनि एउटा चाहिँ प्रतिज्ञा भनेको छ सो वर्ड इज डिभाइडेड इन्टु 7 पोर्सन्स यसको बारेमा म तपाईँलाई एक दिन टिचिङ दिन्छु राम्रोसँगले मैले अहिले स्टडी गर्दैछु 7 स्पिरिट प्रभु यीशु ख्रीष्ट क्रुसमा मर्नुहुँदाखेरि 7 पल्ट रगत छापिएको थियो यो सबै कुरा इन्टर कनेक्टेड कसरी चाहिँ परमेश्वरको वचनले चाहिँ हामीलाई गाइड गर्छ हामी हिँड्दा हामीले समात्दा हामीले हेर्दा हामीले सोच्दा हामीले भारी बोक्दा हाम्रो सबै कुरामा हामीले बोल्दा सबै कुरालाई परमेश्वरको वचनले गाइड गर्छ सो तपाईँलाई म एन्करेज गर्छु रिड द वर्ड वचनलाई पढ्नुहोस् अध्ययन गर्नुहोस् तपाईँको बनाउनुहोस् तपाईँको हरेक वचनभित्र चाहिँ 7 वटा कुरा हुन्छ त्यो वचनभित्र प्रमिस हुन्छ त्यो प्रमिस ट्याप्पै समात्नुहोस् यो मेरो आजदेखि भन्नुहोस् साँच्ची नै तपाईँकै हुन्छ त्यसलाई समात्नुहोस् यसको बारेमा हामी तपाईँलाई यो आउने वर्षहरूमा हामी तपाईँलाई सिकाउँदै लान्छौँ हामीले अबको जेनेरेसनले चाहिँ नि हामीले शैतानलाई चाहिँ एउटै कुराले मात्रै हराउँछौँ त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ यसो भनेर लेखेको छ बाई द वर्ड अफ देयर टेस्टिमनी है थुमाको बाई द ब्लड अफ द ल्याम्ब थुमाको रगत अनि बाई द वर्ड अफ द टेस्टिमनी अफ द ल्याम्ब थुमाको साक्षीको वचनको कारणले गर्दाखेरि चाहिँ तिनीहरूले चाहिँ दियाबोलसमाथि विजय पाए भनेको छ सो हामीले नै हाम्रो बुद्धि ट्याक्टिक्स अन्डरस्ट्यान्डिङ या तपाईँले टिचिङ सुन्नुहुँदैछ नि इट्स नट गोइङ टु डु यु एनी गुड हामीलाई केही राम्रो गर्नेवाला छैन अन्टिल एन्ड अनलेस वी आर वेल एक्वाइन्टेड विथ द वर्ड हामी परमेश्वरको वचनसँग चाहिँ यति राम्रोसँग एक्वाइन्टेड हुनुपर्छ हामीले जानेको हुनुपर्छ एक एकवटा वर्ड एक एकवटा कुरालाई हामी त्यसरी स्मार्ट जेनेरेसन छ हामी जान्दछौँ अहिले थुप्रो कुराहरूलाई कोड गर्न सक्छौँ त्यसरी नै हामीले परमेश्वरको वचनलाई पनि
कोट गर्नुपर्छ। परमेश्वरको वचनलाई नि जब मान्छेले आफ्नो जीवनबाट हटाउँछ तब त्यो मान्छे चाहिँ चिसो न तातो हुन्छ। तपाईँले नि बाइबलमा हेऱ्यो भने नि प्रभुले नि लौडेसियाको मण्डलीलाई होला सायद लौडेसियाको मण्डलीलाई चाहिँ नि प्रभुले भनेको छ तिमी चाहिँ चिसो न तातो छौ त्यसले गर्दाखेरि चाहिँ म तिमीलाई थुकिदिन्छु भनेको छ। के भएको थिएछ भन्दा नि लौडेसियाको काउन्सिलमा एक दिन त्यो समयमा जब बाइबल चाहिँ क्यानन्सहरू थियो, विभिन्न बुक्सहरू थियो, कम्पाइलेसन चल्दै थियो, त्यति बेला चाहिँ त्यो जेनेरेसनमा चाहिँ लौडेसियाको काउन्सिलमा चाहिँ एउटा ठुलो काउन्सिल बसेको छ क्रिस्चियन्सहरूको। त्यति बेला उनीहरूले थुप्रो बुक्सहरूलाई निकाल्दैछ, जस्तो कि बुक अफ जेसर, बुक अफ द एनल्स अफ किङ, बुक अफ रिमेम्बरेन्स, बुक अफ इनोक बाइबलबाट हटाइदिएको छ। त्यो चाहिँ लौडेसियाको काउन्सिलमा हटाइदियो अनि उनीहरूको लाइफ के भयो त्यो दिनदेखि चिसो न तातो भयो। सो हामी धेरैपल्ट विभिन्न ठाउँमा जान्छौँ, हामी सुन्छौँ, थुप्रो कुराहरूलाई सुन्छौँ, तर जब वर्डलाई हटाइदिन्छौँ हाम्रो लाइफ पनि त्यस्तै हुन्छ। युएसलाई तपाईँले हेर्नुभयो भने युएस माथि पुगेको देश थियो, तर अचानक उनीहरू तल पुग्यो। किन भन्दाखेरि चाहिँ के भएछ ए यसले गर्दा हो। सो युएसको इकोनोमी माथि पुगेको थियो र अचानक तल झऱ्यो। किन भन्दाखेरि चाहिँ दे आउटप्लेड द वर्डलाई निकालिदियो, परमेश्वरको वचनलाई उनीहरूले निकालिदियो। अनि जब निकालिदियो उनीहरूको अवस्था ट्रिलियन्स एन्ड ट्रिलियन्स रिसेसन लसमा एउटा डल्लै देश गयो। कुन कति पुस्तासम्मको लागि उनीहरूलाई बाँकी लागेको छ, तर प्रभुले अब फेरि रिस्टोर गर्दै हुनुहुन्छ। प्रभुलाई महिमा होस् त्यसको लागि। सो वर्डलाई तपाईँले सिक्नुहोस्। सो हिब्रू 2:8 के भन्छ भने नि हिब्रू 2:8 अस्ति पनि हामीले पढ्यौँ, म फेरि पढ्छु। तपाईँले त्यसलाई स्वर्गदूतहरूभन्दा केही कम तुल्याउनु भयो, तपाईँले त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भयो र आफ्नो बाहुलीका कामहरूमाथि त्यसलाई खटाउनु भयो। अस्ति हामीले यो वचन हेर्दै थियौँ, मलाई भाइ एडीले आइकन बताइदिनु भयो मजाले, मलाई मजा लाग्यो। मैले घरमा गएर स्टडी गरेँ। भाइले भन्नुभयो एलोहिम भन्दाखेरि तल बनाउनु भएको छ भन्ने, अनि त्यो साँच्चै नै एलोहिम भनेर नै लेखेको रहेछ त्यो हिब्रू वर्डमा। यहाँ चाहिँ स्वर्गदूत भनेर लेखेको छ, तर एलोहिम भनेको चाहिँ परमेश्वर भन्दाखेरि चाहिँ तल दर्जामा सबैभन्दाखेरि ठुलो वर्ड परमेश्वरलाई युज गरेको चाहिँ याहवे हो बाइबलमा। याहवे अनि एल भन्ने वर्डलाई तपाईँले जब हेर्नु भने इट मिन्स गड, तर हि इज मोर देन गड। उहाँ चाहिँ परम प्रभु परमेश्वर हुनुहुन्छ। इज मोर इज याहवे। सो यो हिब्रूहरूले चाहिँ नि याहवे भन्ने नाम भन्नु पनि भन्दैन। उनीहरू जब याहवे भन्ने मुखले उच्चारण गर्छ नि त्यति बेला उनीहरूले पश्चाताप गरिहाल्छ, किनभने बाइबलमा लेखेको छ तिमीहरूले परमेश्वरको नाम व्यर्थमा नल्याऊ भनेर लेखेको छ। त्यो कमान्डमेन्टको कारणले गर्दाखेरि उनीहरूले चाहिँ नि प्रभुलाई विभिन्न नामहरूले पुकारा गर्ने गर्छ कि एलोहिम भन्छ है, या अरू नामहरूले भन्ने गर्छ। सो यहाँ चाहिँ के भनेर लेखेको छ नि हिब्रू बाइबलमा चाहिँ परमेश्वरले मान्छेलाई चाहिँ एलोहिम भन्दाखेरि तल्लो दर्जामा अलिकति तल्लो दर्जामा बनाउनु भएको छ, अनि सबै अख्तियार अनि अधिकार चाहिँ मानिसको खुट्टामा राखिदिनु भएको छ। अल अथोरिटी चाहिँ हामीलाई दिनुभएको छ। त्यसले गर्दाखेरि त्यहाँदेखि अलिकति इस्यु सुरु भयो माथि क्या प्याराडाइसमा हेर्ने प्लेसेसहरूमा अलिकति मनमुटाउहरू हुन थाल्यो, किनभने स्वर्गदूतहरूले सम्झेको थियो, लुसिफरहरूले सम्झेको थियो कि हामीले पाउँछौँ त्यो अधिकार, पाएन। अनि 1/3 त्यो सबैजना डिससेटिस्फाइड एन्जल्सहरू झरेको छ। लुसिफर पहिला झरेको कि मान्छे पहिला बनेको भन्ने धेरैपल्ट यो क्वेसन भन्ने बित्तिकै एउटा माइन्डमा क्वेसन आउँछ। मान्छे चाहिँ जहिले पनि परमेश्वरको सिंहासन अगाडि हुन्छ सबैजना। तपाईँ अनि हामी चाहिँ वी आर बिफोर द थ्रोन अफ गड। अयुब जब 38 लेखेको छ हामी चाहिँ परमेश्वरको सिंहासन अगाडि। सो मान्छे इडेनमा पहिला बनेको हो कि होइन, द्याट इज नट द इस्यु। हामी पहिल्यैदेखि नै एक्जिस्ट गर्थ्यौँ, हामी पहिल्यैदेखि नै वी एक्जिस्टेड बिफोर टाइमभन्दा अगाडि नै परमेश्वरको सिंहासन अगाडि आएको थियो। त्यसले गर्दाखेरि हामी जो यो पृथ्वीमा छौँ एभ्रिबडी इज सो भेरी स्पेसल। तपाईँ सबैजना विशेष व्यक्ति हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले आफ्नो जीवनलाई 1-2वटा कुरा वरिपरिको धन सम्पत्ति या ओहदा या पढाइको हिसाबमा तपाईँले तुलना गर्न पाउनुहुन्न। तपाईँकोमा त्यो अधिकार छैन। यु कान्ट कम्पेयर योरसेल्फ लाइक द्याट। यदि तपाईँले गर्दै हुनुहुन्छ भने नि तपाईँमा भएको इमेन्स अथोरिटीलाई चाहिँ तपाईँले अर्को कुराहरूसँग साट्दै हुनुहुन्छ नि। शैतानको उद्देश्य पनि त्यही छ। परमेश्वरले चाहिँ हामीलाई परमेश्वरको महिमामा उठाउन चाहनुहुन्छ। सो यहाँ बाइबलले भन्छ परमेश्वरले मान्छेलाई चाहिँ त्यो एलोहिम परमेश्वरदेखि अलिकति तल्लो दर्जामा सृष्टि गर्नुभएको छ। अनि यो हिब्रू 2 पढ्नु भने इट्स लाइक अ लिगल लेटर क्या, एउटा यति साह्रो कानुनी पत्र जस्तै छ, बुझ्नै सक्दैन। मैले थुप्रो खेप पढेँ, बुझ्नु पुरा गाह्रो पऱ्यो, यति साह्रो लिगली लेखेको छ। अनि यसको लेखक को अहिलेसम्म थाहा पाएको छैन, पल नै हो भनेर भन्ने गर्छ। मलाई पनि त्यस्तै लाग्छ, किनभने पत्रुसले भनेको छ पलले लेखेको कतिवटा चिठी चाहिँ पत्रुसले पनि बुझ्दैन थियो अरे।
पत्रुस आफैले भनेको छु उसले के लेख्छ कतिवटा त उस्तै नासमझलाई बुझ्नु त गाह्रो पर्छ भनेर लेख्छ उसलाई पनि गाह्रो पर्दैछ त्यसले गर्दा यसो भाषा हेर्दाखेरि चाहिँ आई थिङ्क इट सुड बी पल है तर अब त्यो वी वन्ट गो विथ द्याट अब त्यो द्याट इज अ डिफ्रेन्ट डिबेट अहिले फेरि त्यो भन्ने बित्तिकै अर्को इस्युज निस्किन्छ जोसुवाले त अब हिब्रू पनि पलले लेखेको भनेर डिक्लेयर गर्न थाल्यो भनेर भन्छ वी डोन्ट वान्ट टु डु द्याट तर भाषालाई हेर्दाखेरि चाहिँ पौलले जुन चाहिँ भाषा चलाएको छ त्यस्तै भाषा चलाएको छ अनि तपाईँले 2 अध्यायलाई पढ्दै जानु भने नि मजाको कुरा म पढ्छु तपाईँले ध्यान दिएर सुन्नुहोस् अनि तपाईँले यसलाई राम्रोसँगले सुन्नुभयो भने तपाईँले बुझ्न सक्नुहुन्छ सायद है 8 देखि पढ्दैछु तपाईँले सबै थोक त्यसको चरणको अधीनमा राख्नुभयो किनकि मानिसको अधीनमा सबै थोक राख्दा उहाँले त्यसको अधीनमा नभएको केही पनि हुन दिनु भएन तर अब त अझै सबै थोक त्यसको अधीनमा भएको हामी देख्दैनौँ अहिले हालैमा चाहिँ देख्दैनौँ किनभनेदेखि चाहिँ एडमले त्यो पावर त्यो अथोरिटीलाई चाहिँ शैतानलाई लिज आउट गरिदियो लिज आउट गार्डन अफ इडेनमा लिज आउट गरिदियो अहिले चाहिँ देख्दैनौँ भन्दैछ सो लेखकले सो द्याट डजन्ट मिन त्यो चाहिँ मेरो होइन इट डज मिन कि त्यसलाई म मेरो फेरि बनाउन सक्छु आई जस्ट हेभ टु ग्रो टु द्याट स्टेजर म त्यो कदमा बढ्नु मात्रै पर्छ जुन दिन म बढ्छु त्यो मेरो भइहाल्छ है अनि यीशु ख्रीष्टले त्यो मेरो लागि अलरेडी गरिदिइसक्नु भएको छ भनिदिनुहोस् त छेउको साथीले यीशु ख्रीष्टले गरिदिइसक्नु भएको छ भनिदिनुहोस् 9 पदलाई पढ्दैछ तर परमेश्वरको अनुग्रहबाट उहाँले हरेक मानिसको निम्ति मृत्युको स्वाद चाख्नुपर्छ भनेर उहाँलाई अर्थात् यीशु ख्रीष्टलाई जसलाई स्वर्गदूतहरू भन्दा अब यहाँ स्वर्गदूतहरू भन्ने वर्डलाई युज गरेको छ म चाहिँ एलोहिम भन्छु तपाईँलाई त्यसले गर्दा तपाईँको बायोमा एलोहिम लेखिराख्नुहोस् है एलोहिम भन्दा केही कम तुल्याउनु भएको थियो मृत्युको शासनाको कारण महिमा र आदरको सिरपेज पहिराइदिनु भएको हामी देख्दछौँ किनभने जसको निम्ति सबै थोक छ सब थोक छ र जसद्वारा सब थोक हुन्छन् उहाँले धेरै सन्तानलाई मुक्तिमा पुर्याउँदा तिनीहरूको मुक्तिको कर्तालाई शासनाद्वारा सिद्ध तुल्याउनु उचित थियो यो वचनले चाहिँ के भन्दैछ नि उहाँले चाहिँ यीशु ख्रीष्टलाई पठाउनु भयो जो चाहिँ मुक्तिको कर्ता हुनुहुन्छ अनि उहाँले चाहिँ के गर्नु भन्यो नि मृत्युको शासनाको कारणले गर्दाखेरि महिमा र आदरको मुकुट पाउनु भएको छ किनभने परमेश्वरले चाख्नु नभएको एउटा कुरा चाहिँ के थियो भने नि मृत्यु थियो God knows everything है परमेश्वरलाई सबै थाहा छ परमेश्वरलाई सबै कुरा थाहा छ he knows everything he knows about death तर त्यो शासनाको त्यो टेस्ट छ नि त्यो टेस्ट चाहिँ परमेश्वरले आफ्नो पुत्रलाई गइकन के गर्नु लाउनु भयो टेस्ट गर्नु लाउनु भयो जब उसले गरे नि तब पिता परमेश्वरले के गर्नुभयो महिमाको सिरपेज लगाइदिनु भएको छ त्यसले गर्दाखेरि वी आर अलवेज टकिङ अबाउट डाइङ मर्ने भन्ने कुरालाई हामी सधैँ नै कुरा गरिरहेको छौँ एभ्री टाइम तपाईँले जोसुवा सेलमा जोसुवा मिटिङ्सहरूमा तपाईँले तपाईँले सुन्नुहुन्छ मर्ने भन्ने कुरालाई कतिजनालाई नि मर्नु भन्ने कुरा मनै पर्दैन तर म तपाईँलाई एउटा कुरा भन्छु आजको राति महिमाको ठाउँमा पुग्ने चाहिँ तपाईँ त्यति बेला मात्रै पुग्नुहुन्छ व्हेन यु डाई तपाईँले गाडीमा नि कतिवटा स्टिकर लेखेको देख्नुहुन्छ नि एभ्रीबडी वान्ट्स टु गो टु हेभन बट नो बडी वान्ट्स टु डाई भन्छ नि अनि मलाई त्यो स्टिकर पढ्दाखेरि मजा लाग्छ यो मान्छेले चाहिँ जुनै हिसाबले लेख्यो भने पनि तर यसमा पक्का सत्यता चाहिँ छ स्वर्ग जानुहुन्छ चाहिँ मर्नै पर्छ पहिला है अनि आइम नट टेलिङ तपाईँले गएर मर्नुहोस् सुसाइड गर्नुहोस् भनेको होइन फेरि त्यसरी रङ मेसेज नबुझ्नु चाहिँ वी हेभ टु डाई टु आवर सेल्फ किनभने यो बाहिरको मनुष्यत्व मर्छ नि त्योभन्दा ठुलो महिमा परमेश्वरले हामीलाई राख्नु भएको छ जब तपाईँले त्यो बुझ्नुहुन्छ नि तपाईँको लाइफमा नि तपाईँले रियल कन्टेन्टमेन्ट भन्ने कुरालाई साँच्चीकै सन्तुष्टि भन्ने कुरालाई चाहिँ त्यति बेला मात्रै बुझ्नुहुन्छ होइन भने चाहिँ यु हेभ टु सप्लिमेन्ट इट विथ ड्रेस लुगाले फ्यासनले रिलेसनसिपले है खानेकुराले के भन्नु स्टेटसलाई मेन्टेन गर्दाखेरि त्यो कुराहरूले मेन्टेन गरिरहनुपर्छ होइन भने चाहिँ विल हेभ टु मेन्टेन इट्स लाइक अब तपाईँको खुट्टा भाँचेर तपाईँ बैशाखीमा हिँडेको जस्तै हो बैशाखी चेन्ज भइरहन्छ घरि तपाईँले प्रोस्पेरिटीको बैशाखी लाउनुहुन्छ घरि तपाईँले फ्यासनको बैशाखी बोक्नुहुन्छ या रिलेसनसिपको बट यु आर अलवेज तपाईँ यसरी खोच्याउँदै मात्रै हिँडिराख्नु भएको हुन्छ किनभने तपाईँले रियल कुराहरू देख्नै भएको छ तर जुन दिन मान्छेले रियल कुराहरू देख्छ नि उनीहरूले त्यो बैशाखी फ्याँकिदिन्छ अनि मलाई केही जस्तो पनि लाग्दैन एन्ड इट बिकम्स यति साह्रो रियल कन्टेन्टमेन्ट चाहिँ त्यो दिनदेखि सुरु हुन्छ इट्स रियली ब्युटिफुल साँच्चै नै ब्युटिफुल छ साँच्चै नै दामी छ साँच्चैकै फ्रिडम छ त्यहाँ यति साह्रो फ्रिडम छ त्यसले गर्दा यीशु ख्रीष्टले के भन्नुभयो जुन दिन तिमीले सत्यलाई जान्छौ त्यो दिन चाहिँ सत्यले तिमीलाई के बनाउँछ स्वतन्त्र सो यहाँ यीशु ख्रीष्टको बारेमा भन्दैछ है अनि मजाको कुरा किनकि जसको
जसको निम्ति सब थोक छन् र जसद्वारा सबै थोक हुन्छन्, उहाँले धेरै सन्तानलाई मुक्तिमा पुर्याउँदा तिनीहरूको मुक्तिको कर्तालाई शासनाद्वारा सिद्ध तुल्याउन उचित थियो। किनकि पवित्र तुल्याउने पनि परमेश्वर पनि र पवित्र हुने पनि एउटैबाट हुन्। त्यसै कारण तिनीहरूलाई यसो भनेर भाइ भन्नलाई उहाँ शर्माउनु भएन। दिस इज टकिङ अबाउट जिजस क्राइस्ट, यीशु ख्रिस्टको बारेमा बताउँदैछ। अनि यीशु ख्रिस्टले चाहिँ हामीलाई चाहिँ नि मेरो भाइ, यिनीहरू चाहिँ मेरो भाइ, यिनीहरू चाहिँ मेरो बहिनी भनेर चाहिँ लजाउनु भएन अरे। लजाउनु जब सारा संसारले चाहिँ नि हामीदेखि अनुहार मोडेको थियो, त्यति बेला चाहिँ यीशु ख्रिस्टले भन्नु तिमी चाहिँ मेरो भाइ हो, तिमी चाहिँ मेरो बहिनी हो, आई लभ यु भनेर नि प्रभुले भन्नुहुन्छ। शर्माउनुहुन्न, कहिले पनि शर्माउनु। त्यसले गर्दाखेरि जब उहाँ क्रुसमा मर्नु भने उहाँ खुल्ला मर्नुभयो, खुल्ला। अस्ति रोहित दाजुले भन्दै हुनुहुन्थ्यो जोसुवा मिटिङमा, रोमनहरूले जब पनि कुनै मान्छेलाई क्रसमा चढाउँथ्यो, कसरी चाहिँ चढाउँथ्यो अरे भन्ने कुरालाई उहाँले मजाले भन्दै हुनुहुन्थ्यो। क्रसमा चढाउँदाखेरि चाहिँ त्यो मान्छेको चाहिँ सबै लुगा खोलेर हामी यीशु ख्रिस्टलाई क्रुसमा चढाउँदाखेरि चाहिँ उहाँको त्यो जङ्गी पोसाक चाहिँ लगाएको हामी देख्छौँ, त्यो भित्रको इनर गार्मेन्ट लगाएको देख्छौँ। तर त्यो इनर गार्मेन्ट पनि खोलेर नाङ्गै बनाएर झुन्डाएको थिएछ यीशु ख्रिस्टलाई। त्यो लेभलसम्म पनि यीशु ख्रिस्ट शर्माउनु भएन। मैले त्यो फक्सको त्यो कलेक्सनलाई हेर्दै थिएँ मैले, जहाँ चाहिँ प्रभु यीशु ख्रिस्टको जनहरूलाई सतायो, पर्सिक्युसन गर्यो। अनि रोमेनियाको मैले पर्सिक्युसनलाई हेर्दै थिएँ, पढ्दै थिएँ। अनि त्यहाँ पर्सिक्युसनमा के भनेर यति साह्रो उनीहरूलाई पर्सिक्युट गरेको छ प्रभुको नाममा। कतिजनालाई नाङ्गै बनाएर बजारमा, सबै मेन स्ट्रिटमा, हाइवेमा उनीहरूलाई कुदाएर ह्युमिलिएट गरेर उनीहरूलाई नाङ्गै राखेर महिनासम्म अम्ली चुट्टाउँदै, एउटा आँखा निकाल्दै, कान चुट्टाउँदै, एकैचोटि पनि नमारिहालेको। मतलब इट टुक देम भेरी लङ टाइम क्या। अब त्यो लामो सासमा भएको यीशु ख्रिस्टले भन्नु भने मैले गरेको भन्दा पनि तिमीहरूले ठुलो काम गर्छौ भने नि साँच्चै नै त्यो मान्छेले ठुलो काम, हामी धेरैपल्ट त्यसको चाहिँ अर्को साइडलाई मात्रै हेर्छौँ, जहाँ चाहिँ ठुलो काम भनेको चाहिँ मुर्दा बिउताउने या दामी हुने है या ट्रान्सलेट हुने कुरालाई मात्रै हेर्छौँ। तर दिस इज अल्सो देयर इन द प्याकेज, यो पनि छ प्याकेजमा है। त्यसले गर्दाखेरि तपाईँ तयारी हुनुहोस्, त्यो प्याकेजभित्र यो पनि छ है। अनि प्रभुले टाइम एन्ड सिजनमा त्यो प्याकेजलाई खोल्नुहुन्छ। अनि मलाई लाग्छ हामी त्यो टाइम एन्ड सिजनभित्र पनि पस्दैछौँ। तर इट्स वर्थ पेइङ। म मर्दै गर्दाखेरि मजा आउँदैन होला, ह्युमिलेट हुँदै गर्दाखेरि मजा आउँदैन होला सायद, तर इट्स वर्थ है। अनि यीशु ख्रिस्टले हामीसँग शर्माउनु भएन। उहाँले के भन्नु भने नि मेरो भाइहरूलाई म तपाईँको नाउँ म बयान गर्नेछु, सभाको बिचमा तपाईँको प्रशंसा गर्नेछु। यो चाहिँ हामी वर्सिपको हामी एउटा फ्रेजलाई हामी चलाउँछौँ, म ठुलो सभामा तपाईँको सुसमाचार प्रचार गर्नेछु भन्ने। त्यो चाहिँ वी थिङ्क यस्तै खालको मिटिङ्सहरू सम्झिन्छ कि त्यो भन्दाखेरि चाहिँ नि यस्तै खालको मिटिङ जहाँ चाहिँ थुप्रो मान्छेहरू हुन्छ, राम्रो मान्छे, गीत गाउने, उफ्रिने, दोष नलगाउने, सबैजना ताली बजाउने, ताली बजाऊ भन्दा ताली बजाउने, हात उठाऊ भन्दा हात उठाउने, रुने कराउने हुन्छ। तर यीशु ख्रिस्टको सभा त्यस्तो थिएन। जब यीशु ख्रिस्ट क्रुसमा चढ्नु भएको थियो नि, यीशु ख्रिस्टलाई के भन्ने मान्छेहरूले, यदि तिमी परमेश्वरको पुत्र हो भने चाहिँ क्रुसबाट झरेर देखाऊ भने, आफैलाई बचाऊ। प्रभु यीशु ख्रिस्टको अगाडिको सभा चाहिँ त्यस्तो थियो। अनि त्यो दोष लगाउने मान्छेहरूलाई यीशुले के भनेर सम्बोधन गर्दै हुनुहुन्छ, मेरो भाइहरू भनेको छ, मेरो भाइहरू यहीँ भनेको छ, मेरा भाइहरूलाई तपाईँको नाउँ म बयान गर्नेछु, सभाको बिचमा म तपाईँको प्रशंसा गर्नेछु। यीशु ख्रिस्ट नि त्यो क्रुसमा चढ्दै गर्दाखेरि नि इट वाज वर्सिप। मैले तपाईँलाई सधैँ यो दिनहरूमा भनिरहेको छु नि, वर्सिप चाहिँ नि हामी इमोसनले गर्दैनौँ, सोलको प्राणको क्षेत्रबाट नि वर्सिप गर्नु तपाईँले सिक्दै जानुहुन्छ है। कोही बेला यसो भन्दाखेरि मान्छे कन्फ्युज पनि हुन्छ, ला भनेपछि मैले अहिलेसम्म गरेको वर्सिप ठिक भएन, होइन मैले त्यो भन्नु खोजेको होइन। तर जब तपाईँ वर्सिपको त्यो अझै अर्को डाइमेन्सनलाई बुझ्दै जानुहुन्छ नि, वर्सिप चाहिँ हामी प्राणले गर्दैनौँ, वर्सिप चाहिँ हामी स्पिरिटले गर्छौँ। स्पिरिटले जब वर्सिप गर्छ नि त्यो मान्छेलाई सिचुएसन, प्लेस, इन्भाइरोमेन्टले केही पनि फरक पर्दैन। प्रभु यीशु ख्रिस्टले क्रुसमा पनि वर्सिप गर्न सक्नुभयो। प्रभु यीशु ख्रिस्टको वर्सिपको के थियो भन्नुहोस् त, गीत, यिनीहरूलाई क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछ जान्दैन। हामी जस्तो इमोसनल मान्छे भएको के हुन्थ्यो, हामी भए के भन्थ्यौँ होला है, प्रभु मेरो यो कष्टलाई हेर्नुहोस्, यिनीहरू मलाई कस्तो सतायो, अर्कै खालको गीत लेख्थ्यो होला हामीलाई। यीशु ख्रिस्टले अर्कै गीत लेख्नु भयो। यीशु ख्रिस्टको लिरिक्स र हाम्रो लिरिक्स धेरैपल्ट मिल्दैन कि, त्यसले गर्दा नि आइएम बिकमिङ भेरी चुजी। यो दिनहरूमा नि मैले गीत सुन्दाखेरि, आराधना सुन्दाखेरि पनि आइएम बिकमिङ भेरी चुजी। मैले म के गर्दैछु भन्नु खोजेको होइन, तर वर्सिपको लेभल चेन्ज हुँदै गएपछि हामी कतिवटा कुरालाई चुन्नु सिक्नु पर्छ, जुन चाहिँ कुराले नि मेरो इमोसनलाई फिट गर्छ,
त्यसले चाहिँ मलाई मात्रै ह्याप्पी बनाउँछ म खुसी हुन्छ आई बिकम भेरी गुड म्युजिक इज भेरी गुड होइन कतिपल्ट हामीले सुन्छौँ है अनि त्यसले हामीलाई राम्रो फिल गुड फ्याक्टर्सहरू दिन्छ हामीले गुज पम्प्सहरू पनि भेटाउँछौँ तर परमेश्वरसँग चाहिँ कनेक्ट भएको हुँदैन सो त्यसले गर्दाखेरि तपाईँले के सुन्दै हुनुहुन्छ यो दिनहरूमा कस्तो आराधना गर्दै हुनुहुन्छ कस्तो आराधना गाउँदै हुनुहुन्छ यीशु ख्रीष्टको आराधना चाहिँ त्यही थियो पिता यिनीहरूलाई माफ गर्नुहोस् यिनीहरू चाहिँ मेरो भाइ हो म यिनीहरूको अगाडि तपाईँको सुसमाचारलाई घोषणा गर्दैछु त्यो सुन्ने मान्छेको पनि थिएन 1-2 रोमी सिपाहीहरू तिनीहरू पनि हाँस्दै थियो त्यो सुन्ने मान्छे नि ठुलो क्राउड थिएन तर त्यो वर्ड चाहिँ नि गएर सट्टै इटर्निटीमा जोड्यो अनि त्यो चाहिँ परमेश्वरले ठुलो वर्सिप भयो ठुलो वर्सिप सो यीशु ख्रीष्टको वर्सिप त्यस्तै थियो अनि अब फेरि म उहाँमाथि आफ्नो भरोसा राख्नेछु र फेरि हेर म ती छोराछोरीहरू जो परमेश्वरले मलाई दिनुभएको छ छोराछोरीहरू त रगत र मासुको सहभागी भएको हुनाले उहाँ पनि मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्दी पार्नलाई यिनैको सहभागी हुनुभयो यो चाहिँ यति साह्रो पावरफुल वर्स छ प्रभुले चाहिँ नि हामी त कसैलाई अब हामी छोरा छोरी भनेर सम्बोधन गर्छौँ नि है हामी सम्बोधन गर्छौँ मान्छेले हामी माया गरेर भनेको द्याट इज एन एक्सप्रेसन भाइ बहिनी भनेर हामी भन्छौँ द्याट इज एन एक्सप्रेसन हो त्यो हाम्रो मान्छेको एक्सप्रेसन हो अनि त्यो इमान्दार एक्सप्रेसन हो म भन्दिनँ यो गलत हो भनिकन तर यीशु ख्रीष्ट चाहिँ कुन चाहिँ लेभलसम्म जानुभयो अरे भन्दाखेरि चाहिँ नि यो वचनले भन्दैछ यीशु ख्रीष्टले मलाई छोरा भन्नुभयो नि होइन युआर माई सन भन्नुभयो नि अनि सन भनेर चाहिँ नि उहाँ चाहिँ मेरो ब्लडसँग जोडिनु भयो अरे मलाई सन भन्दै गर्दाखेरि चाहिँ त्यो सनसिप चाहिँ यस्तो डरलाग्दो सनसिप थियो अरे कि मलाई जब यीशु ख्रीष्टले सन भन्नुभयो नि पुत्र भन्नुभयो नि त्यो पुत्र भन्दै गर्दाखेरि चाहिँ यीशु ख्रीष्ट चाहिँ मेरो रगतसँग चाहिँ आएर सट्टै जोडिनु भयो अरे त्यही भन्दैछ यहाँ छोराछोरीहरू रगत र मासुको सहभागी भएको हुनाले उहाँले पनि मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा रद्द पार्नलाई यिनैको सहभागी हुनुभयो हि बिकेम द पार्टिसिपेन्ट अफ माई ब्लड यो मलाई थाहा छ तपाईँ कतिजनाले बुझ्नु भएको छ नि तपाईँ छक्कै परेर हेरिराख्नु भएको छ अहिले मलाई यो तपाईँले आउने दिनहरू बुझ्नुहुन्छ तपाईँ स्टडी गर्नुहोस् परमेश्वर वचनलाई तपाईँ कतिजना नयाँ हुनुहुन्छ मलाई माफ गर्नुहोस् आज मैले एकदमै माथिल्लो लेभलको कुरा गरेँ भने तर तपाईँले राम्रोसँगले सिम्पल भाषामा मैले भन्नुहुन्छ नि प्रभुले चाहिँ मलाई यति साह्रो माया गर्नुभयो त्यो मायामा चाहिँ नि यीशु चाहिँ म बनिनु भयो मतलब भन्नुको मतलब चाहिँ मेरो जुन चाहिँ स्टेटमा म थिएँ नि त्यो स्टेटमा यीशु ख्रीष्ट हि बिकेम मी एन्ड देन हि डाइड एज मी म जस्तै मर्नुभयो त्यहाँदेखि मात्रै हि बिकेम द सेभियर त्यसको बादमा मात्रै फर्स्टमा चाहिँ उहाँ सेभियर हुनु भएन कि फर्स्ट हि बिकेम मी म बन्ने तपाईँ आफ्नो स्टेटलाई सम्झिनुहोस् यति बेला तपाईँ कुन ठाउँमा हुनुहुन्छ तपाईँ कुन ठाउँ यीशु ख्रीष्टको प्रेम चाहिँ नि तपाईँकोमा यस्तो प्रकारले एक्सटेन्ड भयो म कहाँ यस्तो एक्सटेन्ड भयो म एकदम घिनलाग्दो सबैभन्दा घिनलाग्दो पापी भइरहेको होला नि हि बिकेम मी अनि त्यो क्रस त मेरो लागि थियो नि खासमा एन्ड देन हि वेन्ट टु द्याट क्रस फर मी म भएर जानुभयो डल्लै द्याट इज द पार्टिसिपेन्ट अफ द ब्लड यीशु ख्रीष्ट चाहिँ अनि किन जानुभयो अरे भन्दाखेरि वचनले भन्दैछ किन भन्दाखेरि चाहिँ त्यो ठाउँमा जाँदै गर्दाखेरि नि शैतानको एउटा फुट होल्ड थियो मेरो जीवनमा अनि त्यो फुट होल्ड चाहिँ के थियो भन्दाखेरि चाहिँ द्याट वाज द फुट होल्ड अफ डेथ मृत्युको एउटा शैतानले मलाई रोक्नु सक्ने फुट होल्ड थियो किनभने बाइबलले भन्छ पापको ज्याला के हो मृत्यु हो पापको ज्याला मृत्यु हो सो त्यो मृत्युलाई चाहिँ जित्नुको लागि यीशु ख्रीष्टले यसो भन्न सक्नुहुन्थ्यो नि आजदेखि यो छुटकारा सक्यो फिनिस गेम ओभर शैतान सक्यो अब त्यसले केही फुट होल्ड छैन भन्न सक्नुहुन्थ्यो नि तर यीशु ख्रीष्ट त्यसरी जानु भएन अरे यीशु ख्रीष्ट चाहिँ मसँग मेरो ब्लडको पार्टिसिपेन्ट हुनुभयो अनि त्यो मृत्युको ठाउँमा जानुभयो मृत्युको जुन चाहिँ डेथ थियो नि त्यो डेथमा जानुभयो अनि के गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ उहाँले चाहिँ मृत्युलाई चाहिँ मृत्युको सामर्थ्य भएको अर्थात् शैतानलाई मृत्युद्वारा नै के गरिदिनु भयो हराइदिनु भयो उहाँले शैतानलाई नि हराउँदाखेरि नि मृत्युद्वारा नै शैतानको कुरालाई के गरिदियो क्यान्सल गरिदियो ओके यसको हाइएस्ट पेनल्टी मृत्यु हो ओके म तिर्छु मृत्युद्वारा नै उहाँले शैतानको प्लानलाई के गर्नुभयो रद्दी तुल्याइदिनु भयो मृत्युको खिल थियो नि मृत्यु शैतानकोमा चाहिँ एउटा यस्तो डिएनएको फ्याक्ट्री थियो जुन चाहिँ डिएनएको फ्याक्ट्रीमा शैतानले चाहिँ मान्छेको जीवनमा नि मृत्युको सिडलाई रिलिज गर्न सक्थ्यो त्यो डोरवेज थियो त्यो ओपन थियो
यीशु ख्रीष्टले चाहिँ दैलोलाई बन्द गरिदिनु भयो ड्याममै त्यसको अनुहारमा ड्याममै बन्द गरिदिनु भयो अनि शैतानले पनि सजिलोसँगले यीशु ख्रीष्टलाई एन्ट्री दियो किन शैतानले सोचिरहेको थियो यो यीशु ख्रीष्ट चाहिँ यसले सबै जित्नु सक्छ मेरो टाकटुक जित्नु सक्छ मेरो डिमोन्सहरूलाई पनि हराउनु सक्छ तर लास्टको मेरो एउटा कार्ड छ एउटा यस्तो पत्ता छ यो पत्तालाई चाहिँ हराउनु सक्दैन त्यो पत्ता खेल्दै थियो शैतानले टेबलमा ठक्कै पत्ता राख्यो कि यीशु ख्रीष्टले पनि त्यो पत्तालाई टिप्नु भयो अनि यो हो तेरो पत्ता ओके अलराइट प्रभु जान्नुभयो जितिदिनु भयो शैतान हेरेको भयो बाइबलले के भनेको छ नि इफिसीले यदि शैतानलाई थाहा भएको भए शैतानलाई थाहा भएको भए चाहिँ शैतानले कहिले पनि यीशु ख्रीष्टलाई मर्नु दिने थिएन कहिले शैतानलाई थाहा भएको भए चाहिँ नि शैतानले चाहिँ यीशु ख्रीष्टलाई सजिलो बनाइदिन्थ्यो टाकटुक एकदम इजी खालको बनाइदिन्थ्यो यीशु ख्रीष्टले गएर बोल्दाखेरि फरिसी साथीहरू हो यीशु यो हाम्रो यीशु भनेर सबैले यीशु ख्रीष्टलाई माथि राख्ने बनाइदिन्थ्यो है सबै सजिलो बनाइदिन्थ्यो यीशु ख्रीष्टको दाजुभाइहरूले पनि विश्वास गर्दैन थियो नि लेखेको छ बाइबलमा यीशु ख्रीष्टको दाजुभाइहरूले यीशु ख्रीष्टलाई विश्वास गर्थ्यो यीशु ख्रीष्टलाई के भरे रोमी सिपाहीले पनि पक्रिने थिएन यो देशको दिदी धोका दिनु जाँदाखेरि भक्कु धुलाइदिएर उल्टा पठाइदिन्थ्यो मेरो प्लान बिगार्छस् भनेर नै मजा आइरहेको थियो शैतानले त्यति बेला बसे यति साह्रो लामो सोचे क्या कस्तो चाहिँ यो यीशु ख्रीष्टले कस्तो चाहिँ गेम खेल्नु भएछ भनेर तपाईँ र मेरो यीशु ख्रीष्ट त्यस्तो स्मार्ट उहाँले मृत्युलाई मृत्युद्वारा नै हराइदिनु भयो मृत्युको खिल थियो नि शैतानकोमा उक्काइदिनु भयो लिज आउट गरेको थियो नि त्यो लिजलाई चाहिँ प्रभुले लिगली जित्नु भयो लिगल प्रभुले यसरी खोसाउनु भएन शैतानकोबाट शैतानलाई कर लाग्यो आएर नि मजाले प्याकिङ भएको जस्तो प्याकिङसँग फुट्दा लगेको थियो नि त्यस्तैसँग फर्काउनु कर लाग्यो यस्तो दामी प्रभु यीशु ख्रीष्टले हामीलाई काम गर्नुभयो के हो यहाँ चाहिँ यसको अल्टिमेट कुरा बिकज ही लभ्स यु माया गर्नुहुन्छ बिकज यु आर भेरी स्पेसल तपाईँ यति साह्रो विशेष हुनुहुन्छ तपाईँ एक्लै म एक्लै संसारमा पापी भएको भए पनि यो घटना घट्ने थियो आजभन्दा 2000 वर्ष अगाडि यो सबै कुराहरू हुने थियो म यति साह्रो स्पेसल छु म एक्लै 700 करोड मान्छेमा नि म एक्लै जन्मिनेवाला थिएँ त्यो अबको 2000 वर्ष बादमा पनि यीशु ख्रीष्टले त्यो मूल्यलाई पक्का चुकाउनुहुन्थ्यो किनभने उहाँले एउटालाई पनि हराएको चाहनुहुन्न कुनै एकजना मान्छे पनि हराएको चाहिँ प्रभुले चाहनुहुन्न त्यसले गर्दा नि प्रभु चाहिँ खोज्नु चाहनुहुन्छ आज यहाँ थुप्रो कोठामा तपाईँलाई खोजिराख्नु भएको छ हामी खोजिएको मान्छेहरू छौँ यहाँ हामी चाहिँ नि खोजिएको मान्छेहरू छौँ भनिदिनुहोस् छेउको साथीलाई आइ एम फाउन्ड भनिदिनुहोस् म भेटाइएको हुँ भनिदिनुहोस् हामीलाई नि प्रभुले खोजेर टिपेर ल्याउनु भयो अनि भन्नुभयो म तिमीलाई माया गर्छु आई लभ यु विल यु म्यारी मी भन्नुभयो प्रभुले इजिकेलको किताब पढ्दैछ कि मजा आउँदैछ अहिले मलाई पहिला यति साह्रो अल्छी लाग्दो लाग्थ्यो किताब इजिकेल चाहिँ कहिले सक्छ जस्तो लाग्थ्यो अहिले मलाई यति साह्रो मजा आइरहेको छ इजिकेलको किताबमा नि इजरायलीहरूले प्रभुलाई धोका दिएको प्रभुले पुरा भन्नुभएको छ क्या म चाहिँ तिमीलाई मिस्त्रीहरूको हातमा सुम्पिदिन्छु फेरि यस्तो पनि के भन्नुहुन्छ फेरि बिचबिचमा चाहिँ क्या होइन तर म तिमीलाई फर्काएर पनि ल्याउँछु भनेर चाहिँ कस्तो मजा लाग्छ मलाई त्यो पढ्दाखेरि नि कस्तो प्रभुको अपार प्रेम इट्स सो म्याग्निफिसेन्ट यति साह्रो ब्युटिफुल त्यसले नि मलाई यति साह्रो म स्पेसल हो भन्ने सम्झाउँछ अनि त्यसले मलाई पापलाई घृणा गर्नु यति साह्रो सिकाउँछ क्या कि यो कुराले मेरो प्रभुलाई मन दुख्दो रहेछ जब तपाईँले यो कुरालाई बुझ्नुहुन्छ नि पापलाई देख्दाखेरि नि तपाईँलाई घृणा लाग्छ मृत्युलाई देख्दाखेरि नि तपाईँले भन्नुहुन्छ मेरो दाजु यीशु ख्रीष्टले नि हराउनु भएको मेरो बिग ब्रदरले हराउनु भएको भनिन्छ तपाईँ कतिजनाको दाजु छैन होला है दाजु हुनु भनेको नि कत्रो ठुलो आँट हो मेरो दाजु छ अनि म दाजु र म एउटै स्कुलमा पढ्थेँ अनि मेरो दाजु चाहिँ मभन्दा 4 क्लास सिनियर थियो म भन्दाखेरि अन्तखेरि म चाहिँ सानो खालके लुते खालके पुड्के है सबैले हेर्नु सक्ने खालके नै थिएँ पहिला अनि सब पुरा हेर्थ्यो अनि मैले उनीहरूलाई के भन्थेँ छ अहिले टिफिन ब्रेक त होस् न मेरो दाजुलाई म बोलाउँछु त्यति भनेपछि नि उनीहरू लक हुन्थ्यो टिफिनहरू खोलेर दिन्थ्यो है नरिसा न अघि जिस्केको त भनेर चिङ्गमहरू दिएर हुन्थ्यो बिग ब्रदर हुनु भनेको चाहिँ नि त्यस्तो ठुलो कुरा हो अनि यीशु ख्रीष्ट त्यो बिग ब्रदर भन्दा नि बिग ब्रदर हुन्छ जसले धोका कोही बेला नि हिसाब अल्टा हुँदाखेरि त्यही दाजु र भाइ चाहिँ पुरा झगडा पर्छ हाम्रो बिग ब्रदर त्यस्तो हुनुहुन्न आज तपाईँ पापको ठाउँमा हुनुहुन्छ भने नि फर्केर आउनुहोस्
फर्केर आउनुहोस् तपाईँ त्यसबाट बाहिर किनभने इट्स नट वर्थ सिनिङ पाप गर्ने नि योग्यकै छैन तपाईँले ट्री अफ नलेजको नि फ्रुटलाई खाने कोसिस गर्दै हुनुहुन्छ भने नि इट्स नट वर्थ नै छैन किन भन्नुहोस् त किनभने अर्को ट्री छ ट्री अफ लाइफ प्रकाशित 2:7 भन्छ जसले जित्छ नि त्यसलाई म जीवनको रुखको फलबाट खाने दिनेछु भन्नु छ अस्ति त्यसलाई हेर्दै थियो नि यस्तो अग्निमय तरवारले प्रभुले त्यो हटाइदिनुहुन्छ अनि हामीलाई एक्सेस दिनुहुन्छ बस्न सक्छौँ सो लास्ट टाइम हामीले यो कुरालाई हेर्दै थियौँ सो मैले तपाईँलाई एकदमै टेक्निकली मैले वर्ड बाई वर्ड त्यसको अर्थ के हो भन्ने कुरालाई बुझाउँथेँ इभन दो इट्स भेरी नेसेसरी किन भन्दाखेरि किन वाइ अल दिस थिङ किन चाहिँ यो कुरा हो भन्दाखेरि चाहिँ नि किनभने जब प्रभुले हामीलाई रेस्टोरेसनमा लानुहुन्छ रेस्टोरेसनको लेभल चाहिँ इट्स अ कन्टिन्युअस प्रोसेस हो तपाईँले नि तपाईँ पापबाट निस्केर आउनुभयो तपाईँको जीवन प्रभुसँग मिल्यो गेम ओभर होइन इट्स नट लाइक द्याट त्यस्तो होइन एभ्री डे यु आर बिकमिङ अ न्यू क्रिएसन किनभने बाइबलले त्यो भन्छ नि दोस्रो कोरिन्थी 5:17 होइन यदि कोही ख्रिस्टमा छ भने त्यो के हो नयाँ सृष्टि हो पुरानो कुराहरू के भयो बितिसक्यो हेर ती सबै नयाँ भइसक्यो सो बाइबलले भन्दैछ इफ यु आर इन क्राइस्ट यदि चाहिँ तिमी चाहिँ ख्रिस्टमा छ भने तिमी के भएको छौ नयाँ सृष्टि हो सो नयाँ सृष्टि चाहिँ तपाईँले अस्ति जोसुवा मिटिङमा प्रभुलाई ग्रहण गर्नुभयो त्यो दिन मात्रै तपाईँ नयाँ सृष्टि हुनु भएन त्यो वचनको अर्थ चाहिँ के हो एभ्री डे यु आर बिकमिङ अ न्यू क्रिएसन मजा लाग्दैन तपाईँलाई एभ्री डे हरेक दिन चाहिँ तपाईँ अनि म चाहिँ नयाँ सृष्टि बनिँदैछौँ त हामी यसो हेर्छौँ आफूलाई त्यस्तै लाग्छ त म त केही चेन्ज भएको छैन जस्तो लाग्छ किन भन्दाखेरि नि हामी आफै नै हामी चुज गर्छौँ त्यही ठाउँमा बस्ने चुज गर्छौँ त्यसले गर्दाखेरि नि दोस्रो कोरिन्थी 6:ले भन्छ तिनीहरूको बिचबाट निस्केर आऊ तिमी बसेको जुन ठाउँमा स्ट्याग्नेन्ट भएको छौ त्यो ठाउँबाट उठ अनि तिमी बाहिर आऊ अनि म चाहिँ तिमीलाई मेरो पुत्र भनिकन म चाहिँ तिमीहरूको बाबु हुनेछु अनि म चाहिँ तिमीलाई मेरो छोरा भनिकन ग्रहण गर्नेछु माई सन मेरो ब्लड एन्ड फ्लेस भनेर म तिमीलाई स्वीकार गर्छु भनिकन प्रभुले भन्नुभएको छ सो इट्स अ कन्टिन्युअस जर्नी अफ बिकमिङ न्यू एभ्री डे अनि त्यो न्यू चाहिँ इट्स नट अ प्रमोसन एक्चुअली तर त्यो न्यू चाहिँ हामी हिजोको आशिषमा बाँच्न सक्दैनौँ हामीले जब इजरायलीहरूको जीवनलाई हेर्छौँ नि इजरायलीहरूको जीवनलाई हामीले हेर्दाखेरि के भेटाउँछौँ भन्दाखेरि इजरायलीहरू जब त्यो कनान देशमा जाँदै थियो जब उनीहरू चाहिँ के भन्छ मिश्र देशदेखि कनान देशमा जाँदै थियो त्यो कनान देशमा जाँदाखेरि एभ्री डे मन्ना झर्थ्यो एभ्री डे 40 वर्षसम्म एभ्री डे मन्ना झर्थ्यो तर मन्नाको ब्युटी चाहिँ के थियो भने नि मन्नालाई चाहिँ तपाईँले एक्स्ट्रा चाहिँ टिपेर राख्न सक्नुहुन्न थियो तपाईँलाई जति चाहिएको छ त्यो टिप्नुहुन्थ्यो कम्ती नै टिपेको छ भने त्यसले पुगिहाल्थ्यो अनि बेसी नै टिपेको छ भने उब्रिँदैन थियो तर तपाईँले 2 दिनको लागि टिप्नु हुँदैन सो भनेको थियो इजरायलीहरूलाई इन्स्ट्रक्सन दियो मोसाले 2 दिनको लागि नटिप्नै भनेर तर यो इजरायलीहरूको चाहिँ बेहोरै नभएकाले गर्दाखेरि उनीहरूले के गर्यो मोसाको कुरै सुनेन पत्याएन हामी धेरैपल्ट प्रभुको कुरालाई पत्याउँदैन तिमी नयाँ सृष्टि हो है भनेर मान्छेले पत्याउँदैन अनि हामी त्यही फेरि पुरानै कुराहरू फर्केर जान्छौँ हामी नयाँ चेन्ज भएर आउँछ नि तर जब हाम्रो रिसको कुरा आउँछ नि हामी फेरि रिसमै फर्केर जान्छौँ जब हाम्रो जीवनमा लस्टको कुरा आउँछ नि फेरि हामी त्यहीतिर हाम्रो नै इन्क्लिनेसन हुन्छ तर प्रभुले भन्नुभयो तिमी आजको लागि जिय अनि भोलिको दिनले तिमीलाई प्रोभाइड गरिहाल्छ दिइहाल्छ साँच्चै नै त्यस्तै हुन्थ्यो टेरेन कतिजनाले लगेर राख्यो भोलि बिहान यसो खोलेर हेर्थ्यो के भयो त्यो किरा स्याउ किरा लागिरहेको थियो मन्ना थियो ब्रेड फ्रम हेभन थियो तर त्यो चाहिँ के भयो इट बिकेम वर्म्स भयो त्यो किराहरू भयो किनभने उनीहरूले न्युनेस अफ द क्राइस्टलाई बुझेको थिएन हामी धेरैपल्ट प्रभुसँग हिँड्दै गर्दाखेरि नि हामी त्यही हुन्छ हामी बढ्दै गरेको हुन्छ जस्तो कि नि अब त्यसको एप्रोप्रिएट इक्जाम्पल के हुनसक्छ भने हामी कतिजनाको यस्तो बेहोरा हुन्छ हामी प्रभुमा आउनुभन्दा अगाडि एकदमै मुखाइलो एकदम ओठे जवाब दिने हुन्छ नि एकदम मुख फर्काइहाल्ने हुन्छ नि सो म प्रभु यीशु ख्रिस्टमा आयो म आएँ प्रभु यीशु ख्रिस्टले मलाई नयाँ सृष्टि बनाउनु भयो आई हेभ टु बिलिभ द्याट त्यसको मतलब चाहिँ हिजो मेरो जुन चाहिँ मुख लाग्ने बेहोरा यस्तो बेहोरा हुन्छ नि गाडीमा चढ्दाखेरि फ्रन्ट सिटमै चढ्नुपर्ने खालको बेहोराहरू हुन्छ नि त्यसलाई प्रभुले डिल गर्नुभएको हो खासमा गरिसक्नु भएको हो तर म के गर्छु भने चाहिँ म फेरि पनि त्यही पुरानो बेहोरालाई नै अगाडि ल्याउँछु त्यसले मलाई भेट्नुपर्ने थियो नि म यस्तो जवाब दिन्थेँ भन्छ मान्छेले है सो द्याट इज द ओल्ड नेचर खासमा तपाईँ हिजो नयाँ हुँदाखेरि नि त्यो ओल्ड नेचर सक्यो अब चाहिँ तपाईँलाई भन्दाखेरि पनि तपाईँलाई के जवाब दिनु तपाईँलाई थाहै हुँदैन
किन बाइबलमा भनेको छ तैँले के बोल्नुपर्ने अगाडिबाट तयारी नै नगर भनेको छ। तर जब तँ उभिन्छस् तँलाई म यस्तो बोल्ने मुख दिन्छु तैँले बोल्दाखेरि शासकहरू हेरेको हुन्छ भनेको छ नि। तर हामी चाहिँ के गर्छौँ फेरि हामी त्यही पुरानो बेहोरालाई माथि ल्याउँछ। यसले मेरो खास चाहिँ देखेको छैन कि त्यो खासलाई चाहिँ हामीले राखिरहेको हुन्छ भित्र कि। अनि त्यो खासले चाहिँ के हुन्छ हामीलाई यस्तो अङ्कुशे जस्तै अड्काइदिरहेको हुन्छ पछाडिबाट, ढाडको पछाडिबाट एउटा हुक लागिरहेको हुन्छ। चेन्ज भयो दामी भयो यस्तो हेर्दाखेरि दामी, तर ढाडमा एउटा सानो हुक चाहिँ छ। अनि ऊ त्यो मान्छे अगाडि बढ्ने कोसिस गर्छ तर सक्दैन त्यो हुकले के गर्छ उसलाई फेरि पछाडि नै जान्छ। सो प्रभु यीशु ख्रिस्टमा नयाँ सृष्टि हुनु भनेको चाहिँ इट्स अ कन्टिन्युस प्रोसेस। अनि यो कन्टिन्युस प्रोसेसमा चाहिँ हाम्रो लाइफको रेस्टोरेसनमा चाहिँ के हुन्छ नि प्रभुले हामीलाई स्टेट अफ इडेनमा लान चाहनुहुन्छ। अदनको बगैँचाको जुन चाहिँ स्टेट थियो त्यो स्टेटमा प्रभुले हामीलाई लान चाहनुहुन्छ। मैले तपाईँलाई अस्ति अदनको बगैँचाको विषयमा भन्दै थिएँ। अदनको बगैँचाको विषयमा भन्दै गर्दाखेरि चाहिँ अदनको बगैँचामा बिफोर द फल देयर वाज नो टाइम। यद्यपि हामीले जेनेसिसको किताब पढ्दाखेरि पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भनेर चाहिँ बताइदिएको छ। तर त्यो किताब जब लेख्दै थियो अयुबले त्यति बेला त त्यो फलन स्टेटमा लेखेको थियो। सो इट ह्याड टु बी डिफाइन्ड बाई टाइम, टाइमबाट डिफाइन हुनु पर्थ्यो त्यो मान्छेले बुझ्नुको लागि। तर बिफोर प्रायर टु द्याट देयर वाज नो टाइम, किनभने महिमाभित्र चाहिँ समय हुँदैन। महिमाभित्र चाहिँ देयर इज नो टाइम। जब हामी यो पृथ्वीलाई छोडेर माथि जान्छौँ, मैले तपाईँलाई लास्ट टाइम यो पनि भनेको थिएँ, जब हामी यो पृथ्वीको त्यो जुन चाहिँ साउन्ड ब्यारियर छ त्यसलाई काटेर हामी माथि जान्छौँ, आउटर ग्यालेक्सीभित्र जान थाल्छौँ, टाइम भन्ने कुरा चाहिँ आफै हराएर जान्छ। हाम्रो घडी केही पनि काम लाग्दैन, किनभने त्यहाँ जे पनि मेजर गर्छ मिनिमम लाइट इयर्सले मेजर गर्न सक्छ। सो त्यसले गर्दा हाम्रो ह्युमन स्ट्यान्डर्ड आइएसटी टाइम छैन, हाम्रो टाइम छैन, ग्रिनविच टाइम पनि छैन, कुनै टाइम पनि छैन, त्यसलाई मेजर गर्ने टाइम नै छैन। सो इडेन, गार्डन अफ इडेनमा चाहिँ वास्तवमा टाइम थिएन। अनि त्यो टाइममा जब एडम अनि इभ प्रभुसँग हिँड्दै थियो, एउटा सो ग्लोरियस, कति समय गयो, कति मिलियन इयर्स गयो, त्यसको हामी अन्दाज नै लगाउन सक्दैन। गयो गएन त्यो पनि थाहा छैन, म स्योरली भन्न सक्दिनँ। अनि म तपाईँलाई भन्दै थिएँ साइन्टिस्टहरूले अहिले बिलियन्स एन्ड बिलियन्स इयर्स भन्दाखेरि म चाहिँ आइएम अल राइट, तिमीले चाहिँ त्यो इडेनको त्यो फर्स्ट ग्लोरी स्टेटदेखि क्यालकुलेट गरेको भने चाहिँ मलाई ठिकै छ भनेर म सम्झिन्छु आजकल चाहिँ। नत्र भने पहिला चाहिँ पुरा डिबेट गर्थेँ, कार्बन डेटिङको कुरा गरिहाल्थेँ। मैले कार्बन डेटिङको बारेमा पढेको थिएँ, अनि कार्बन डेटिङ यस्तो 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 भन्छ भनेर म पुरा विवाद गर्थेँ। र त्यसो गर्दाखेरि चाहिँ सुसमाचारको ढोका बन्द हुँदो रहेछ कि। अनि आजकल चाहिँ भन्दिनँ, म कार्बन डेटिङको कुरै गर्दिनँ। हुन चाहिँ कार्बन डेटिङ गरेको छ, कार्बन डेटिङ चाहिँ रङ हो भनेर साइन्सले पनि प्रुभ गरेको छ। साइन्सले प्रुभ गरेको छ कार्बन डेटिङको बारेमा, तपाईँले गएर स्टडी पनि गर्न सक्नुहुन्छ। तर त्यो आज हामी स्टडी गर्न जरुरी छैन, बिकज वी आर स्टडिङ द ग्लोरी अफ गड। परमेश्वरको महिमालाई, परमेश्वरको महिमाभित्र पस्ने कुरालाई हामीले अध्ययन गर्दैछौँ। सो जब यो गार्डन अफ इडेनको स्टेटलाई प्रभुले हाम्रो जीवनमा रिस्टोर गर्दै हुनुहुन्छ, पुनर्स्थापित गर्दै गर्दाखेरि चाहिँ हाम्रो टाइम्सहरूदेखि लिएर, हाम्रो जीवनको कुराहरूदेखि लिएर, हाम्रो महिमाको लेभलदेखि लिएर, अनि इभन हाम्रो आत्मा, प्राण अनि शरीरमा पनि प्रभुले देखिने परिवर्तनहरूलाई ल्याउँदै हुनुहुन्छ। इज ब्रिङिङ द्याट चेन्ज। तर हामीले त्यो चेन्जभित्र पस्नको लागि चाहिँ वी हेभ टु अन्डरस्ट्यान्ड, हामीले बुझ्नुपर्छ। मैले भने नि आत्मा चाहिँ परमेश्वरलाई वर्सिप गर्नलाई बनिएको, हाम्रो आत्माले चाहिँ प्रभुलाई वर्सिप गर्छ। प्राणले चाहिँ परमेश्वरलाई प्रेम गर्नको लागि बनिएको हो। त्यसले गर्दा फर्स्ट कमान्डमेन्टमा के थियो? यु सेल लभ योर लर्ड विथ अल योर हार्ट, विथ अल योर स्ट्रेन्थ एन्ड विथ अल योर सोल। तिम्रो सारा प्राण, तिम्रो सारा शक्ति अनि सारा बलले प्रभुलाई के गर? प्रेम गर। त्यहाँ स्पिरिट भनेको छैन है, स्पिरिट भनेको छैन, त्यसो भनेर लेखेको रहेछ। सो जब म प्रभुलाई त्यसरी प्रेम गर्न थाल्छु नि, प्रभुसँग मेरो त्यो प्रेमले चाहिँ परमेश्वरको डल्लै रिफ्लेक्सन चाहिँ मेरो जीवनमा आउन थाल्छ। कम्प्लिट रिफ्लेक्सन, कम्प्लिट। त्यसले गर्दाखेरि पलले भनेको छ नि पहिलो कोरिन्थी 13 अध्यायमा, अहिले चाहिँ हामी धमिलोसँगले हेरे जस्तो देख्छौँ, तर त्यो दिन चाहिँ हामी सफासँगले देख्नेछौँ, क्लियरली देख्नेछौँ। भन्दाखेरि चाहिँ कुन चाहिँ दिन भन्दाखेरि चाहिँ त्यसको माथि चाहिँ लभको विषयमा कुरा गरेको छ नि त। सो प्रेम चाहिँ कस्तो हुन्छ? प्रेमले डाहा गर्दैन, प्रेमले ईर्ष्या गर्दैन, प्रेमले सबै कुराको पत्या गर्छ, प्रेमले चाहिँ के हुन्छ? प्रेम धीरजी हुन्छ, प्रेम दयावन्त हुन्छ। सो जब हामी त्यो प्रेमको त्यो हरेक स्ट्रक्चरलाई जिउँदै जान्छ नि, त्यो दिन चाहिँ हाम्रो हार्ट, हाम्रो प्राण, हाम्रो स्ट्रेन्थ चाहिँ इट विल बी सो मच फुल अफ द लभ अफ गड। परमेश्वरको प्रेमले चाहिँ त्यति साह्रो बेसी भरिएको हुन्छ कि वी स्टार्ट रिफ्लेक्टिङ क्राइस्ट। हामी यीशु ख्रिस्टलाई देखा पर्ने, मान्छेले हामीलाई होइन तर यीशु ख्रिस्टलाई देख्न थाल्छ। तपाईँले वेल्सको रिभाइभलमा
तपाईँले पढ्नुभयो भने वेल्सको रिभाइभललाई पढ्दै गर्दाखेरि वेल्सको स्ट्रिटहरूमा के हुन्थ्यो भने जब प्रभुको छोराछोरीहरू हिँड्नु थाल्थ्यो नि तब मान्छेहरू नि भुइँमा पछारेर रुनु थाल्थ्यो. नोबडी निडेड टु टेल देम एनिथिङ. कसैले सुसमाचार प्रचार गर्नु पर्दैन थियो. कसैले ए पापी ए दुष्ट ए यस्तो भनेर दोष लाउनु पर्दैन. आज चाहिँ सबैभन्दा बेसी दोष गर्ने काम चाहिँ संसारमा बेसी चर्चमा हुन्छ. एउटा चर्चले अर्को चर्चलाई दोष लगाइरहेको हुन्छ. यसले यो गरे यसको मिनिस्ट्री त्यस्तो त्यस्तो केही पनि हुँदैन थिएन. त्यो वेल्सको रिभाइभलमा दे वर सो मच फुल विथ द लभ अफ क्राइस्ट. उनीहरूको प्राण चाहिँ नि त्यो स्टेट अफ इडेनमा रिस्टोर भएको कारणले गर्दाखेरि त्यो मान्छेहरू नि हिँड्दै जाँदाखेरि चाहिँ मान्छेहरू भुइँमा लडेर पश्चाताप गर्थ्यो. त्यो मान्छेहरू बसमा हिँड्दै गर्दाखेरि उनीहरूलाई भन्थे म चाहिँ तिम्रो अनुहारमा केही देख्दैछु. वेन आई लुक एट यर फेस म मेरो पापलाई सम्झिन्छु. मेरो जीवनको सबै पापहरूलाई चाहिँ म तिम्रो अनुहारमा देख्छु. टुक देख्थ्यो मान्छेले देख्न थाल्यो. कसरी भन्दाखेरि चाहिँ बिकज अफ द रेस्टोरेसन अफ द स्टेट अफ इडेन. अदनको बगैँचाको स्टेटको रेस्टोरेसन चाहिँ मान्छेको जीवनमा आइरहेको थियो. अनि जब तपाईँ अनि म नि त्यो रेस्टोरेसनमा हिँड्नु थाल्छौँ नि हामीले मान्छेलाई गएर भन्नु पर्दैन. वी डोन्ट निड टु टेल देम. हामीले गएर नि हामीले प्रभुले तिमीलाई प्रेम गर्छ. अफकोर्स वी निड टु टेल. मैले नभन्नुहोस् भनेको होइन. फेरि भन्नु नचलाउनु दाजुले नभन्नु भनेको छ. नभन्नुहोस् है. तपाईँको स्टेट त्यो स्टेटमा तपाईँ हामी नपुगिन्जेलसम्म चाहिँ हामी भन्छौँ. हामीलाई एड चाहियो नि त भन्नुलाई. वी निड मिडिया है. हामीलाई एड चाहियो भन्नुलाई. तर त्यो स्टेटमा पुगेपछि चाहिँ वी डोन्ट निड टु टेल. हामीले भन्नु पनि पर्दैन. के हुन्छ तपाईँको अनुहारलाई हेर्ने बित्तिकै यीशु ख्रीष्टको अनुहार देख्न थाल्छ. एन्ड नो बडी क्यान स्किप द फेस अफ जिजस. कसैले सक्छ होला? संसारमा कुनै त्यस्तो व्यक्ति छ जसले यीशु ख्रीष्टको अनुहार देखेर मख नहुने कोही छ? छैन. त्यो इन्फ्याचुएसनको कुरा गरेको होइन, पप्पी लभको कुरा गरेको होइन. मैले आइम नट टकिङ अबाउट इन्फ्याचुएसन पप्पी लभको कुरा गरेको होइन. आइम टकिङ अबाउट ग्लोरी महिमाको कुरा गर्दैछु. त्यति बेला म कुन चाहिँ छालाको हो, मेरो टाउकोमा कतिवटा केस छ, द्याट डजन्ट म्याटर. किन मलाई देख्दैन. मलाई देख्दैन. यीशुलाई मात्रै देख्छ. यीशु ख्रीष्ट चाहिँ नि त्यो अथोरिटीमा हिँड्नुहुन्थ्यो. त्यसले गर्दाखेरि यीशु ख्रीष्ट जब संसारमा हिँड्नुहुन्थ्यो नि, यीशु ख्रीष्ट संसारमा हिँड्नुहुँदाखेरि नि दुष्ट आत्मा भूत लागेकाहरूले के भन्थ्यो आएर भूत आत्माहरूले के भन्थ्यो, हामीलाई थाहा छ तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ. यीशु ख्रीष्टले नि आई एम जिजस भनेर ठुलो लकेट लगाएर हातमा यत्रो मसलमा ट्याटु गरेर हिँड्नु परेको थिएन. पर्दैन थियो यीशु ख्रीष्टलाई. त्यस्तो थिएन. यीशु ख्रीष्ट जस्ट हिँड्नुहुन्थ्यो. यीशु ख्रीष्ट हिँड्दाखेरि नि कस्तो हुन्थेछ थाहा छ? मान्छेहरूको नि भूत आत्माहरू 7 इभल स्पिरिटहरू नि निस्केर भाग्थेछ. मरियम मग्दलिनीले नि यीशुलाई खोज्दै आएर चाहिँ किन चाहिँ यीशु ख्रीष्टको खुट्टामा चाहिँ त्यो तेल लगाएको थियो. किन यीशु ख्रीष्टको त्यो खुट्टामा चाहिँ उसको ओइन्टमेन्ट खनायो भन्दाखेरि नि यीशु ख्रीष्टले मरियम मग्दलिनीमाथि हात राखेर पनि प्रार्थना गरेको थियो रहेछ. यीशु ख्रीष्ट त्यो बाटो त्यो मग्दला भन्ने बाटोबाट हिँडेर जाँदै गर्दाखेरि चाहिँ नि मरियम मग्दलिनी पनि त्यहाँ थिएछ. ठुलो भिड हल्ला भयो, पुरा आयो. त्यो केटी पनि भूतात्माले ग्रसित भएर आफैलाई च्यात्दै आफैलाई कुट्दै बसिरहेको थियो. यीशु ख्रीष्ट सबै त्यो बाटोबाट पास हुनुभयो. 7 इभल स्पिरिट के भयो त्यसको जीवनबाट निस्केर गयो. त्यो दिनदेखि चाहिँ नि यो केटीले खोजेको छ, खोज्यो हो यो यीशु. खोज्दै एक दिन एउटा फरिसीको घरमा यीशु ख्रीष्टलाई भेटाउने बित्तिकै त्यो केटीले डाइदियो यीशु ख्रीष्टको खुट्टामा. त्यो केटी चाहिँ बिस्तारै लचाउँदै आएको होइन, उसले डाइदिएको यीशु ख्रीष्टको खुट्टामा. यीशु ख्रीष्टको खुट्टामा डाइदिएको. यीशु ख्रीष्ट नि त्यस्तो अथोरिटीमा हिँड्नुहुन्थ्यो. यीशु ख्रीष्टलाई नि जब प्रभु यीशु ख्रीष्ट नि त्यो गद्रिनीको त्यो समुद्रको पारिपट्टि जानुभयो नि, फौज थियो नि, फौज एउटा मान्छेले फौज बोकिरहेको थियो नि, त्यसले आएर भन्यो हामीलाई थाहा छ, आई नो यु आर क्राइस्ट, यु आर द सन अफ गड, प्लिज हामीलाई चाहिँ नि अहिले त्यो अनन्त नरकुण्डमा नफालिदिनुहोस्, उयो सुँगुरहरूमा बस्न दिनुहोस्, सुँगुरहरूमा बस्नुहोस्. प्रभुले हुन्छ जा भन्यो. गयो तिनीहरू. भूतात्माले चाहिँ यीशु ख्रीष्टलाई देख्दाखेरि चाहिँ यीशु ख्रीष्टमा आएर कन्फेस गर्थ्यो. त हाम्रो केसमा चाहिँ अहिले चाहिँ हामी के गर्दैछ, अहिले हामी धपाउनु पर्दैछ. तर हामी त्यो स्टेचरमा बढ्दैछौँ. अब वी आर गोइङ टु द्याट स्टेचर. तपाईँ हिँड्दै नि एमजीमा कतिवटाको 7वटा भूतात्मा निस्किन्छ, सायद निस्किसक्यो होला, निस्किसक्यो होला, थाहै हुँदैन तपाईँलाई थाहै हुँदैन कतिवटा निस्किन्छ. तपाईँ ट्याक्सीमा चढ्दै त्यो मान्छेको लाइफमा हिलिङ हुन्छ, तपाईँलाई थाहै छैन. यु मे नेभर नो, तपाईँलाई कहिले पनि थाहा छैन.
तर त्यो कुरालाई तपाईँले अल्टिमेटली थाहा पाउँदै जान्छ। जुन दिन तपाईँले थाहा पाउनुहुन्छ नि घमण्ड गर्ने चाहिँ डल्लै हराउँछ फेरि ट्याङ्डुङ हराउँछ। घमण्ड आयो कि चट्टै हराइहाल्छ फेरि। तपाईँले के भने रिक जोइनरको किताब पढ्नु भने रिक जोइनरले नि द फाइनल क्वेस्ट भन्ने किताबमा ब्युटिफुल्ली लेखेको छ। जब उसलाई प्रभुले लाँदै हुनुहुन्थ्यो नि सेकेन्ड हेभनको त्यो ग्लोरीको ऱ्याममा लाँदै हुनुहुन्थ्यो नि, ऊ जति हायर ऱ्याममा गयो नि उसले के हेऱ्यो भने उसको लुगा त नि बोराको जस्तै भयो। स्वर्गदूतहरूले चाहिँ चक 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 चकिलो लुगा लगाइरहेको थियो, उसको लुगा चाहिँ चट्टी बोराको जस्तै भयो। चट्टी बोराको जस्तै भयो। जान्दैछ सबै स्वर्गदूतहरूले त्यस्तो झुकेर उसलाई निहुरिन्छ। सबै झुक्छ, अरे किन निहुरिँदैछ, किन उसले उसको ड्रेसलाई अघिसम्म याद नै गरेको छैन, किन निहुरिँदैछ, किन झुक्दैछ। त्यहाँदेखि कसो गर्दा यसो हेरेको त उसको ड्रेस त जुटको एकदम बोराको जस्तै भएछ। त्यति बेला उसले सोच्यो, ला यो ड्रेस लगाएर मैले यिनीहरूको अगाडि कसरी आफैलाई प्रस्तुत गर्नु भन्ने बित्तिकै सबै त्यो ऱ्याम देखिन्छ नि ऊ तल झरेको छ। जब उसले जब आफैलाई मेक ओभर गर्न थाल्यो नि, जब उसले स्टेटसलाई मेन्टेन गर्न थाल्यो नि, त्यो दिन देखिन्छ सट्टै झरेको छ। मजाले लेखेको छ क्या, स्वर्गमा चाहिँ हाम्रो नाप चाहिँ नि हाम्रो नम्रताले हुन्छ। स्वर्गदूतले नि तपाईँलाई झुक्छ, तपाईँ कति नम्र हुनुहुन्छ नि त्यही हिसाबले तपाईँको ड्रेस हुन्छ। हामी चाहिँ धेरैपल्ट ग्लोरियस ड्रेसमा मात्रै फरक हामी सम्झिन्छ, हो त्यो हुन्छ, त्यो पक्का हुन्छ, एक दिन वाइट थ्रोन जजमेन्टमा हुन्छ, त्योभन्दा अगाडि पनि हुनसक्छ। त्यो मिस्ट्रीलाई हामी बुझ्न सक्दैनौँ अहिले। तर एज अफ नाउ चाहिँ हामी के बुझ्छौँ भने चाहिँ नि तपाईँ जति हम्बल हुनुहुन्छ तपाईँको महिमाको लेभल पनि त्यस्तै नै हाई हुन्छ स्वर्गमा चाहिँ। सो यीशु ख्रिस्टको ग्लोरीलाई हेर्दाखेरि नि यीशु ख्रिस्टले चाहिँ कहिले पनि शैतानलाई भन्नु पर्दैन थियो। यीशु ख्रिस्टले कसैलाई पनि भन्नु पर्दैन थियो कि आई एम द सन अफ गड भन्नु। यीशु ख्रिस्टलाई सोध्दा भएको छ बरुभन्दा पिलातसले कि तिमी नै राजा हो त, यिनीहरूको यो यहुदीहरूको राजा तिमीरै हो भनेर प्रभुले भन्दा तपाईँ नै भन्नुहुन्छ, तपाईँ नै भन्नुहुन्छ। प्रभु यीशु ख्रिस्टले भनिदिनु है। अनि त्यति बेला पिलातसले के भने तिमीले भन्यो भने चाहिँ अहिले म बचाउन सक्छ तिमीलाई भन्दाखेरि प्रभुले भन्नु होइन, माथिबाट दिएको छैन भने बचाउन सक्नुहुन्न, मेरो पिताले दिएको छ कि तपाईँलाई, अनि बचाउन सक्छ तपाईँले, त्यो भन्ने अधिकार त्यो पिताले दिएको कारणले गर्दा मात्रै हो। प्रभु यीशु ख्रिस्ट नि सबै स्टेटमा हि वाज ग्लोरियस महिने। तर नि हामी यो पनि नबिर्सौँ, लेट्स नट फर्गेट दिस, हि वाज अ म्यान लाइक यु एन्ड मी। तपाईँ अनि म जस्तो मानिस हुनुहुन्थ्यो। हि वाज नट ओम्नी प्रेजेन्ट, अल पावरफुल हुनुहुन्न त्यो पृथ्वीमा हुँदाखेरि चाहिँ, सर्वव्यापी सर्वज्ञानी सर्वशक्तिमान हुनुहुन्न थियो। हि वाज जस्ट अ फिबल म्यान लाइक यु एन्ड मी, तपाईँ अनि म जस्तै। त्यसले गर्दाखेरि नि जब पौलले नि हामीलाई लेटर्स लेख्दै थियो नि, पौलले लेटर्स लेख्दै गर्दाखेरि चाहिँ हि वाज टकिङ अबाउट अल अफ दिस। तिमीले तिम्रो होलिनेसलाई पर्फेक्सनमा पुऱ्याऊ भन्ने कुरालाई गर्दै थियो। तिम्रो फेथलाई मोस्ट होली फेथ बनाऊ, तिमी पर्फेक्सनतर्फ बढ्दै जाऊ भनेर पौलले हामीलाई सिकाएको छ। अनि सो मैले अघि तपाईँलाई भन्दै थिएँ नि, सो नयाँ सृष्टि यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि। हामी धेरैपल्ट त्यो वचनलाई चाहिँ हामी के सम्झ्यौँ, जुन दिन मैले ब्याप्टिजमले त्यो दिन चाहिँ म नयाँ सृष्टि भयो, त्यहाँदेखि त म अहिले अलिअलि फेडेड पुरानो खालको सृष्टि भएको छु भन्ने हामी विश्वास गर्छौँ, त्यस्तै जीवन जिउँछौँ। तपाईँले जे विश्वास गर्नुहुन्छ नि तपाईँले त्यसलाई नै जिउन थाल्नुहुन्छ। तर तपाईँले बुझ्नुहुन्छ कि एभ्री डे म चाहिँ यीशु ख्रिस्टको त्यो महिमाको चाहिँ नजिक पुग्दैछु। आइ एम एन्टरिङ इन्टु हिज ग्लोरियस ऱ्याम, त्यो ऱ्यामभित्र म पस्दैछु भन्ने हुन्छ नि। त्यहाँदेखि चाहिँ तपाईँले जुन कुरालाई जिउने हुनुहुन्छ तपाईँलाई छोड्नु सजिलो हुन्छ, सजिलो। प्रभुले चाहिँ हामीलाई चाहनुहुन्छ हामी जति छिटो मऱ्यौँ हामी त्यति छिटो त्यो महिमालाई हासिल गर्छौँ। हामी जति मर्नुलाई स्ट्रगल गर्छौँ नि त्यति नै हामी त्यो महिमालाई हासिल गर्दैनौँ। मैले आइएम नट टकिङ अबाउट फिजिकल डेथ, तर मेरो त्यो भावनाभित्र भएको कुराले जसले चाहिँ म आफैलाई आइडेन्टिफाई गर्न सक्छु नि त्यो कुरा चाहिँ इट ह्याज टु डाई। मेरो पर्सनल आइडेन्टिफिकेसन तपाईँलाई हाउ आर यु आइडेन्टिफाइड? आर यु आइडेन्टिफाइड विथ यर वेल्थ? तपाईँको पैसाले तपाईँ आइडेन्टिफाई भइराख्नु भएको छ, विथ यर ब्युटी, विथ यर नलेज, विथ वाट, विथ यर फलोवर्स, विथ वाट? द्याट ह्याज टु डाई। त्यो जति छिटो मर्छ नि तपाईँ त्यति छिटो नै त्यो महिमाको त्यो ऱ्यामभित्र पस्नुहुन्छ। एन्ड इट्स सो इजी। जब तपाईँ त्यहाँ पस्नुहुन्छ नि तपाईँले लिटरली तपाईँको लाइफमा नि तपाईँले ट्रान्सपोर्टलाई पनि अनुभव गर्न सक्नुहुन्छ, ट्रान्सलेसनलाई पनि अनुभव गर्न सक्नुहुन्छ। थुप्रो कुराहरूलाई आई क्यान किप अन टेलिङ यु थ्रु आउट द नाइट, रातभरि म तपाईँलाई भनिराख्न सक्छु। यति साह्रो त्यहाँ महिमाको ठाउँ छ।
तर our things has to die. So यो नयाँ हुने सृष्टिको प्रोसेस चाहिँ के छ भने नि इज किलिङ आवर ओल्ड थिङ्स मार्दै हुनुहुन्छ उहाँले पुरानो कुरालाई नयाँ नयाँ कुनै चिजलाई यो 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 भत्किएको छ मैले यसलाई नयाँ बनाउनु हुन्छ नि फर्स्टमा मैले के गर्नु पर्यो यसको क्याबिनेट चेन्ज गर्नु पर्यो एक दुई दिन बादमा मैले यसको स्क्रिनलाई चेन्ज गर्नुपर्छ एक दुई दिन बादमा मैले यसको किजलाई चेन्ज गर्नु पर्यो त्यहाँदेखि चाहिँ यो अब्जेक्ट के हुन्छ नयाँ हुन्छ नि त बाहिर क्याबिनेट मात्रै नयाँ लगाएर चाहिँ हुँदैन यसभित्र भएको सर्किटलाई पनि चेन्ज गर्नुपर्ने हुन्छ यसभित्र भएको थुप्रो थुप्रो कुरा अल्टिमेटली नि त्यो प्रोसेसमा के हुन्छ नि यो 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 अब्जेक्टको पुरानो चिज चाहिँ के हुन्छ सबै फालिएको हुन्छ यो चिजलाई तपाईँले नयाँ बनाउने प्रोसेसमा हेर्नु नि तपाईँले देख्नुहुन्छ यसको एक एकवटा चिज भोलि बिहान डस्टबिनमा हुन्छ भुइँमा लडिरहेको हुन्छ डस्टबिनमा जान्छ त्यहाँदेखि जिएमसीको गाडीले लान्छ है फेरि त्यही हुन्छ अर्को चिज पनि मर्छ त्यसरी नै यीशु ख्रीष्टले पनि हामीलाई इज मेकिङ अस न्यू एभ्री डे न्यू एभ्री सो त्यसले गर्दाखेरि वी जस्ट कान्ट बी सेटिस्फाइड हामी सन्चो भएर मेरो त भयो अब सक्यो भनेर हामी बस्नु सक्दैनौँ इट्स सो एक्साइटिङ यति साह्रो एक्साइटिङ छ यति साह्रो एडभेन्चरस छ यति साह्रो दामी छ यति साह्रो मजा आउँछ त्यो मर्नु चाहिँ नि मजा आउँछ दुख्छ पनि पुरा थुप्रो खेप दुख्छ थुप्रो खेप हामीलाई वी डोन्ट वान्ट टु डाई अनि हामी भन्छौँ प्रभु मलाई बचाइदिनुहोस् भन्छ प्रभुले भन्नुहुन्छ होइन तँलाई नमारिकन त म तँलाई बचाउनै सक्दिनँ फर्स्ट यु हेभ टु डाई यु वान्ट टु गो टु हेभन यु हेभ टु डाई प्रभुले भन्नुहुन्छ अस्ति त्यो ट्याक्सीको पछाडि पढेको बुझिनस् त्यही भनेको तपाईँले भनेर प्रभुले हामीलाई बुझाउनुहुन्छ वी आर इन द्याट प्रोसेस सो यहाँ त्यही चाहिँ 15 पदले के भन्छ नि अब मृत्युको डरले जीवनभरि दासत्वमा फँसेकाहरू सबैलाई छुटाउनलाई पनि हो मृत्युको डरले तपाईँ अनि मेरो नि नयाँ हुने प्रोसेसमा के हुँदैछ भन्दाखेरि चाहिँ नि इट्स नट ओन्ली मी तपाईँ मात्रै होइन म मात्रै हामी नयाँ भएको होइनौँ तर अरू मान्छेहरू पनि जो मृत्युको डरमा फँसेको छ नि उनीहरूलाई हामीले के गर्छौँ त्यो बन्धनबाट छुटाउँदै गरेको हुन्छ हे सुन त हेर त्यही यीशु ख्रीष्ट हुनुहुन्छ वाट ही हेज डन इन माई लाइफ मेरो जीवनमा उहाँले यो गर्नुभयो त्यो गर्नुभयो भन्ने कुरा हामी अरूहरूलाई पनि बताउन सक्छौँ अथवा हाम्रो जीवनले भन्न सक्छ हाम्रो मैले हिजो एकजना भाइको टेस्टिमनी सुन्दै थिएँ हाम्रो चर्च छ हाम्रो ब्रान्च चर्चमा एकजना फ्यामिली चाहिँ नि प्रभुमा आयो अरे अनि त्यो तपाईँ चाहिँ कसरी प्रभुमा आयो कसरी चाहिँ प्रभुमा आयो भन्दाखेरि चाहिँ तपाईँलाई कसरी सुसमाचार प्रचार गर्यो भन्दा होइन अन्त तपाईँले बाइबल पढ्नु भयो होइन अन्त कसरी चाहिँ तपाईँ चाहिँ डल्लै फ्यामिलीले नै आएर प्रभुलाई ग्रहण गर्यो अरे अन्त कसरी चाहिँ तपाईँले चाहिँ गर्नुभयो भन्दाखेरि चाहिँ त्यो मान्छेले एउटा पावरफुल भन्ने कुरा भन्ने मसँग काम गर्ने एकजना साथी छ त्यो साथीको जीवनलाई देखेर चाहिँ म प्रभुमा आएँ वाह कस्तो पावरफुल कुरा है कस्तो पावरफुल कुरा उसले बोलेन पनि उसँगै काम गर्दैछ एउटै बसमा ट्राभल गर्दैछ एउटै टेबलमा बसेर काम गर्दैछ हि डिडन्ट निड टु स्पिक बोल्नु पनि परेन उसले तर जीवनलाई पढिरहेको थियो परबाट पढिरहेको छ सो प्रभु यीशु ख्रीष्ट नि त्यो सहभागी हुँदै गर्दाखेरि त्यो कुरालाई मृत्युले जित्दै गर्दाखेरि चाहिँ नि उहाँले के गर्दै हुनुहुन्थ्यो नि त्यो सबै कुराको अथोरिटी अनि त्यो सबै कुराको प्राइस हामीलाई पनि दिँदै हुन्थ्यो त्यसले गर्दाखेरि रोमी 8:11ले के भन्छ भने नि रोमी 8:11 खोल्नुहोस् एकपल्ट सबैजनाले रोमी 8:11 यदि यीशुलाई मरेकोबाट बिउताउनु हुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट यीशुलाई मरेकोबाट बिउताउनु हुनेले नै तिमीहरूमा बास गरेको उहाँको आत्माद्वारा तिमीहरूको नाशमान शरीरलाई पनि जिउँदो पार्नुहुनेछ जीवित पार्नुहुनेछ त्यो भनेछ यीशु ख्रीष्टको आत्मा त्यो पावर अफ रेजरेक्सन जुन पावर अफ रेजरेक्सनले चाहिँ नि यीशु ख्रीष्ट त्यो मृतकबाट चाहिँ जिउँदो हुनुभयो आज त्यही पावर अफ रेजरेक्सन चाहिँ हाम्रो जीवनमा पनि काम गर्नेछ सेम पावर अलिकति पनि घटेको छैन एउटा पनि घटेको छैन 100% छ अलिकति ब्याट्री विक भएको सिग्नल टावर नभेटेको खालको होइन एकदम पर्फेक्टली 100% कति जीमा हो अहिले अब कति जी 4G चल्दैछ है त्यो त कति मिलियन जीको स्पिडमा त्यसले काम गर्नुको रेडी छ त्यो के भन्दैछ तिम्रो नाशमान शरीरलाई पनि के गर्छ त्यसले चाहिँ जिउँदो बनाउन सक्छ इट क्यान मेक अलाइभ यो ग्लोरीको ऱ्याममा नि जब मान्छे हिँड्नु थाल्छ नि तब यीशु ख्रीष्टले भनेको नि कतिवटा कुरालाई अहिलेसम्मको युगहरूले जिएको छैन यीशु ख्रीष्टले भन्नु मलाई विश्वास गर्नेहरू कहिले पनि मर्दैन भनेको चाहिँ अनि थुप्रोजना मान्छेले चाहिँ कहिल्यै मर्दैन भनेको चाहिँ अनन्त जीवन मात्रै सम्झे है तर आई डोन्ट वान्ट टु ट्रान्सलेट द्याट तपाईँ आफै बुझ्नुहोस् कसरी बुझ्नुहुन्छ तर इट इज देयर बाइबलमा भनेको छ दोस्रो कोरिन्थी 1:20ले भन्छ अल द प्रमिसेस आर यस एन्ड आमेन इन जिसस क्राइस्ट यदि त्यो प्रमिस छ भने मेरो लागि पनि हो
त्यसलाई मैले कसरी पर्सिभ गर्छु, कसरी जिउँछु, कसरी मैले समात्छु, कसरी यो पुनरुत्थानको शक्तिलाई मेरो जीवनमा काम गर्न दिन्छु, त्यो चाहिँ हाम्रो आफ्नो आफ्नो कुरा हो, आफ्नो आफ्नो छ। त्यसले गर्दा अहिले मैले यहाँ यो कुरालाई बताउन थालेँ भने फेरि एउटा अर्कै थियोलोजी भएर जान सक्छ। तर इट इज देयर। म तपाईँलाई के भन्नु खोजेको भने चाहिँ मेरो लागि यदि जो प्रमिस राखेको छ भने चाहिँ मैले त्यसलाई फुल लेन्थमा जिउन सक्छु। किनभने प्रभुकै वचनले भन्छ अल थिङ्स आर पोसिबल फर दोज हु बिलिभ। मर्कुस 9:23 यो मेरो मलाई एकदम मनपर्ने वचन भएको छ। यो वर्षको लागि बिता वर्षदेखि अहिले मलाई एकदम मनपर्ने वचन रोमी 5:5 भएको छ। त्यहाँ चाहिँ जहाँ यसरी लेखेको छ कि पवित्र आत्माको शक्ति जो चाहिँ परमेश्वरको प्रेम हो त्यो चाहिँ परमेश्वरले हाम्रो जीवनमा खनाउनु भएको छ। परमेश्वरको शक्ति चाहिँ नि इट्स द लभ अफ क्राइस्ट, यीशु ख्रीष्टको प्रेम हो जो चाहिँ परमेश्वरले हाम्रो हृदयमा खनाउनु भएको छ। सो यहाँ बाइबलले भनेको छ त्यही शक्तिले, जुन शक्तिले परमेश्वरले यीशु ख्रीष्टलाई त्यो मृतकहरूबाट पुनरुत्थान गराउनु भयो, आज त्यही शक्तिले चाहिँ तिम्रो जीवनमा काम गर्नुहुन्छ। तपाईँले छेउको साथीलाई भन्नुहोस् मेरो जीवनमा यीशु ख्रीष्टलाई मरेकोबाट पिउताउनेको आत्मा बास गर्नुहुन्छ। स्टार्ट लिभिङ इट। जिउन थाल्नुहोस् आजदेखि। आजको वचनलाई नि तपाईँले शीर्षक दिनुहुन्छ स्टार्ट लिभिङ इट भनिन्छ है। जिउन थाल्नुहोस्, आफू जिउन थाल्नुहोस्। तपाईँ जिउन थाल्नुहुन्छ त्यसको डल्लै लेन्थलाई बुझ्नुहुन्न, तर एज यु गो अन लिभिङ, एज यु गो अन वकिङ के हुन्छ भने नि अनफोल्ड हुँदै जान्छ। त्यो अनफोल्ड हुँदै जान्छ, अनफोल्ड हुँदै जान्छ। तपाईँले झन् क्लियरली, झन् सफासँगले, झन् एक्युरेटली अनि झन् शक्तिशाली रूपमा तपाईँले त्यो कुरालाई अनुभव गर्न सक्नुहुन्छ। अनुशेष गरी हाम्रो आँखाहरू बन्द गर्नु।